हेलो गुड इभिनिङ स्टुडेन्ट्स, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो यो क्लास हुनेछ टप 15 ओपीटी म्याथको क्वेशन सोलुसन, जुन चाहिँ पेप्सन एन्ड पेप्सन र तपाईको सेकेन्ड टर्म थर्ड टर्ममा अति नै महत्त्वपूर्ण हुनेछ। तै बिएलईमा पनि सोधिएको हुन्छ। हामी 15 वटा क्वेशन्स यसमा सोलुसन गर्छौं, जुन चाहिँ धेरै नै महत्त्वपूर्ण रहेको छ र यो इम्पोर्टेन्ट क्वेशन्सहरु रहेको छ, जुन चाहिँ सेटबाट लिएको छ। आउनु सुरु गरौँ हामी। सबभन्दा फर्स्टमा एउटा क्वेशन छ, इफ एक नम्बरको क्वेशन, इफ m is equal to if m is equal to 2 4 6 8 and n is equal to 1 2 3 4, then find m minus n of transpose। फर्स्ट अफ ऑल हम यसलाई सोल्भ गरौँ। हेर्नुस् त, यो मैट्रिक्सबाट लिएको हो। इफ मैट्रिक्स m is equal to 2 4 6 8 and n is equal to 1 2 3 4, then find the m minus n of t means transpose भनेको छ। यस्तो क्वेशन आयो भने हामी सबभन्दा पहिला के गर्छौं, सोलुसन त्यसपछि हामी m minus n छ। फर्स्ट अफ ऑल सोलुसनमा m is equal to के गिभन छ भनेको 2 4 6 and 8। अगेन n is equal to के गिभन छ भन्नाले 1 2 3 and 4। त्यसपछि हामी m minus n पहिला फाइन्ड आउट गर्छौं। मैट्रिक्स m minus n अनि मैट्रिक्स m minus n भन्नाले 2 4 6 8 minus 1 2 3 and 4। okay, m minus n, first of all we find out। so 2 minus 1 4 minus 2 6 minus 3 8 minus 4 भन्नाले यो m minus s फर्स्ट एलिमेंट minus 2 फर्स्ट एलिमेंट, सेकेंड एलिमेंट minus 2 सेकेंड एलिमेंट। so 2 minus 1 1 4 minus 2 2, त्यस्तै 6 minus 3 3 and 8 minus 4 4। यो हाम्रो कति आयो भनेको therefore m minus n को भ्यालु कति आइहाल्यो 1 2 3 and 4 आइसक्यो m minus n। अनि भनेको छ फाइन्ड द ट्रान्सपोज अफ m minus n। सपोज न पहिला ट्रान्सपोज बुझौ। ट्रान्सपोज भनेको के हो, रो चेन्जिङ टु कोलुम एन्ड कोलुम चेन्जिङ टु रो। सपोज a b c and d कुनै मैट्रिक्स छ, यसको ट्रान्सपोज हामी निकाल्छौं भने रो चेन्जिङ टु कोलुम एन्ड कोलुम चेन्जिङ टु रो। यो तपाईको के भयो, रो भयो। यो रोलाई केमा चेन्ज गर्नुस्, कोलुममा। सो a b and c and d, this is the transpose of matrix। okay, so similarly 1 2 3 4 छ भने यसको ट्रान्सपोज निकाल्दाखेरि, नाउ ट्रान्सपोज अफ मैट्रिक्स निकाल्दाखेरि m minus n को ट्रान्सपोज भनेको 1 2 3 and 4 छ। अब यसको ट्रान्सपोज निकाल्दाखेरि के भइहाल्छ 1 2 3 and 4 भनेको hence m minus n को ट्रान्सपोज कति आयो 1 3 2 4। यस्तो यसको एन्सर हुन्छ। यो विभिन्न किसिमको एक्जाममा सोधिरहेको हुन्छ। क्लास 8 9 र 10 को लागि अति नै महत्त्वपूर्ण छ। यो तपाईको फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म पेप्सन एन्ड पेप्सन र बिएलईमा पनि निरन्तर क्वेशन यहाँबाट सोधिरहेको हुन्छ। यो अति नै महत्त्वपूर्ण छ। m minus n को ट्रान्सपोज भनेको रो चेन्जिङ टु कोलुम एन्ड कोलुम चेन्जिङ टु रो। त्यस्तै हामी अर्को क्वेशनको बारेमा कुराकानी गरौँ। अर्को क्वेशनको बारेमा हामी कुराकानी गर्छौं। त्यस्तै एउटा अर्को क्वेशन हामी हेरौँ। सेकेन्ड नम्बरमा, इफ 5 tan a is equal to 12, then find the value of, then
फाइंड द भ्यालु अफ साइन ए भनेर भन्दैछ। फाइन्ड द भ्यालु अफ साइन ए। यसमा के गर्नुस्, सोलुसन। सबभन्दा पहिला सोलुसन। इफ 5 tan a is equal to 12 छ, सो 5 tan a is equal to 12। 5 tan a is equal to 12 छ, so tan a is equal to 12 by 5। 5 multiply change into divide, so tan a is equal to के भइहाल्छ, यहाँ tan a is equal to के भइहाल्छ, p by b is equal to 12 by 5। tan a is equal to p by b हुन्छ। सो यहाँबाट हामी और p is equal to कति फाइन्ड आउट गर्यो, 12। b is equal to कति फाइन्ड आउट गर्यो, 5। p आइसक्यो, b आइसक्यो। अब हामी के निकालौं, h निकालौं। पाइथागोरस को हिसाबले h को फर्मुला p स्क्वायर प्लस b स्क्वायर भन्नाले p भन्नाले 12 को स्क्वायर अनि b भन्नाले 5 को स्क्वायर। अब यो कति भइहाल्छ, 144 अनि यो भइहाल्छ 25 गर्दाखेरि यो कति भइहाल्छ, 169 भन्नाले कसको स्क्वायर भयो, 169 भन्नाले 13 को स्क्वायर भयो। कसको स्क्वायर भयो, 13 को। यहाँबाट के आयो, 13। अब के भन्दैछ, फाइन्ड द भ्यालु अफ साइन ए। नाउ साइन ए को भ्यालु चाहियो, साइन ए। साइन ए इक्वल टु के हुन्छ, p बाइ h। सो p को भ्यालु, व्हाट इज द भ्यालु अफ p? p को भ्यालु कति गिवन छ, 12। h को भ्यालु कति छ भन्नाले h को भ्यालु 13। आन्सर हेर्नुस् त, यस्तो गरेर हामी के को साइन ए को भ्यालु फाइन्ड आउट गर्न सक्छौं। भोलिको दिनमा साइन ए छ, cos ए को पनि सोध्न सक्छ। cos ए त cos ए को पनि त्यही p by b, सरी p by h भनेको p by h भनेको साइन ए, अनि त्यसको cos ए को भन्छ भने cos ए को हुन्छ b by h। b by h भनेको b को भ्यालु कति छ, 5। h भनेको कति छ, 13। यस्तो गरेर cos a को पनि भ्यालु के हुन्छ फाइन्ड आउट गर्न सकिन्छ। अर्को क्वेशन हामी हेरौं। बुझ्नु भएको होला पक्कै नै। 5 tan a is equal to 12 छ, सो tan a is equal to 12 by 5 मल्टिप्लाई मा थियो, यता ल्याएर डिवाइड गर्यो। त्यस्तै tan a को सट्टामा p by b, p को भ्यालु 12 अनि b को भ्यालु 5। अप साइड टु कम्पेयर अप साइड, डाउन साइड टु कम्पेयर डाउन साइड। सो p is equal to 12, b is equal to 5। h को फर्मुला p स्क्वायर प्लस b स्क्वायर। h हामी फाइन्ड आउट गर्यो। आफ्टर दैट sin a is equal to p by h, सो sin a को भ्यालु फाइन्ड आउट भयो। अर्को क्वेशन हामी हेरौं। च्यानल मा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई शेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यो च्यानल तपाई सबैको पर्सनल मेरो च्यानल हैन, यो सबै स्टुडेन्ट्स को च्यानल हो। र यसमा तपाई लोक सेवा आयोगका विभिन्न किसिमका जीके आईक्यू का क्वेशनहरु हेर्न सक्नुहुन्छ, त्यसको सोलुसन हेर्न सक्नुहुन्छ, म्याथमेटिक्स हेर्न सक्नुहुन्छ, यसमा क्लास 8 9 10 त्यसपछि सोशल स्टडी 11 र 12 को हेर्न सक्नुहुन्छ। त्यस्तै एउटा अर्को क्वेशन हामी हेरौं। Calculate the third quartile. Calculate the third quartile. आउन सक्छ क्वेशन थर्ड नम्बरमा। find Q3 भन्न सक्छ। डेटा x f 10 20 30 40 50 अनि त्यसपछि यहाँ 5 6 7 8 10 अनि भन्छ फाइन्ड द Q3 भनेको छ। फाइन्ड द Q3 थर्ड क्वार्टाइल निकाल्नु छ। सो सोलुसन, दिस इज अ डिस्क्रीट सिरिज। यो कुन सिरिज भयो, डिस्क्रीट सिरिज। Q1 फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल, थर्ड क्वार्टाइल भनेको मिडियनलाई Q2 भनिन्छ। मिडियन पनि भोलिको दिनमा भन्न सक्छ। सो क्वार्टाइल भन्छ निकाल्नको लागि भने हामी के लेख्छौं, CF लेख्छौं। यो कुरा मेमोरी गर्नु होला, याद गर्नु होला। क्वार्टाइल भन्यो भने फर्स्ट क्वार्टाइल नेपालीमा चतुर्थांश भनिन्छ। पहिलो चतुर्थांश, दोस्रो चतुर्थांश र तेस्रो चतुर्थांश। चतुर्थांश भन्यो भने हामीले के निकाल्नु पर्छ, x f अनि CF। सो यसको लागि गर्दाखेरि x f अनि CF। मीन मा तपाई के गर्न सक्नुहुन्छ, fx गर्न सक्नुहुन्छ मीन को लागि। यो कति छ, अब यो गर्दाखेरि यस्तो 10 20 30 40 50 हेर्नुस् त। फ्रिक्वेन्सी 5 6 7 8 and 10।
अनि CF भन्नाले कति हुन्छ कम्युनिकेटिभ फ्रिक्वेन्सी CF को फुल फर्म के हुन्छ कम्युनिकेटिभ फ्रिक्वेन्सी सो 5 यो जस्ताको त्यस्तै 6 + 5 11 यो एड गर्नु पर्छ 6 + 5 11 11 + 7 कति हुन्छ 18 18 + 2 कति हुन्छ 26 26 + यो कति हुन्छ 36 अब कुरा रह्यो n को सो n = कति भइहाल्छ यो जति लास्टमा आएको हुन्छ त्यति नै के हुन्छ n हुन्छ 36 यस्तो पनि एड गर्न सक्नुहुन्छ 6 + 5 11 11 + 7 भनेको कति हुन्छ 18 18 मा 10 जोड्यो भने 28 28 मा यो जोड्यो भने 36 भनेको n = 36 अब नाउ हामीले के निकाल्नु छ q3 निकाल्नु छ सो q3 को फर्मुला थर्ड क्वार्टाइल को फर्मुला के हुन्छ q3 को फर्मुला 3 * n + 1 / 3 * n + 1 / कति 4 हुन्छ q3 को फर्मुला के हुन्छ 3 * n + 1 / 4 सो 3 n को भ्यालु कति छ 36 + 1 / कति भइहाल्यो 4 भइहाल्यो सो 3 + 3 * 37 / कति भइहाल्छ 4 भइहाल्छ अब यसले क्याल्कुलेसन गर्दाखेरि इन्टु गर्नुस् 7 3 = 21 21 को 1 21 2 3 9 10 1 11 कति भइहाल्छ 11 भन्नाले 7 3 का 21 को 1 हातमा लाग्यो 2 3 3 9 9 2 11 डिवाइडेड बाइ 4 111 डिवाइडेड बाइ कति हुन्छ 4 हुन्छ अब 111 मा डिवाइड गर्नुहुन्छ 4 ले भने कति आउँछ 27 point something हुन्छ सो 27 कसमा लाइज गरिरहेछ CF मा हेर्नुस् 27 कसमा लाइज गरिरहेको छ सो 27 कहाँ लाइज गरिरहेछ यसमा द करेस्पोन्डिङ भ्यालु अफ के छ 50 देयरफोर q3 = कति भइहाल्छ 50 हेर्नुस् त q3 को फर्मुला 3 * n + 1 / 4 3 * 36 + 1 / 4 3 * 37 डिवाइडेड बाइ 4 गर्दाखेरि 111/4 यसले क्यान्सल गर्दाखेरि 27 point something सो 27 point something आएको कसमा दिन्छ यो दिन सक्छ होइन यो दिन सक्छ होइन यो दिन सक्छ होइन यो हुन सक्छ सक्दैन CF मा 27 कसमा लाइज गर्छ सो 36 मा सो 36 को सामने के छ 50 सो 50 के भयो यसको एक्ज्याक्ट आन्सर भयो अर्को हाम्रो क्वेशन एउटा हामी अर्को क्वेशन हेरौं हेर्नुस् त एउटा अर्को क्वेशन फाइन्ड द स्लोप अफ द गिवन लाइन स्लोप भनेको छ निकाल्नु फाइन्ड द स्लोप क्वेशन नम्बर 4 फाइन्ड द स्लोप फाइन्ड द स्लोप अफ लाइन दिएको लाइनको स्लोप निकाल्न भनेको छ र इक्वेसन छ 3x - 2y 3x - 2y + 4 = के रहेको छ 0 रहेको छ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला भिडियोलाई शेयर गरिदिनु होला यो कमेन्ट गरिदिनु होला यो च्यानल भनेको तपाई सबैको यो च्यानल भनेको नेपाल अधिराज्यभरिका स्टुडेन्ट्सहरुको लागि यो च्यानल भनेको निजामती कर्मचारीको सपना देख्ने त्यो हरेक स्टुडेन्ट्सको लागि हो यो चाहिँ च्यानल भनेको हरेक विद्यार्थीको लागि हो हरेक स्टुडेन्ट्सको लागि हो र वन नेसन वन एजुकेसन को जुन धारणा मेरो छ यो धारणाले आत्मसात गर्दै मैले आफ्नो च्यानल मार्फत अगाडि बढिरहेको छु र वन नेसन वन एजुकेसन को धारणाले मैले आत्मसात गरेको छु र अगाडि निरन्तर रूपमा बढिरहेको छु तपाईहरुको फुल सपोर्ट चाहियो यो च्यानललाई धेरै नै अगाडिसम्म लिएर जानु छ यो एजुकेशनल च्यानल हो यसलाई अगाडि बढाउने जिम्मा तपाई सबैको हेरे बापत एउटा लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला हेर्नुस् फाइन्ड द स्लोप अफ द लाइन स्लोप निकाल्नको लागि सोलुसन द गिवन इक्वेसन इक्वेसन के रहेको छ 3x - 2y + 4 = 0 स्लोप को फर्मुला के हुन्छ m भनेको स्लोप हुन्छ स्लोप यस्तो इक्वेसन फर्ममा स्लोप को फर्मुला हुन्छ -x को कोएफिसिएन्ट बाइ y को कोएफिसिएन्ट यस्तो फर्ममा स्लोप निकाल्नको लागि फर्मुला हुन्छ -x को कोएफिसिएन्ट बाइ y को कोएफिसिएन्ट x को निरा के छ
माइनस एक्स को कोफिशिएंट सो एक्स को निर त यो पहिलादेखि नै 3 छ सो -3 एन्ड y को कोफिशिएंट y को निर के छ कोफिशिएंट -2 छ सो -2 माइनस माइनस क्यान्सल 3/2 देयरफोर स्लोप m इज इक्वल टू 3/2 यो लाइन को स्लोप कति आयो 3/2 यस्तो इक्वेसन को फर्म में गिवन हुन्छ भने स्लोप यो तरिकाले हामी निकाल्न सक्छौं अर्को के छ यसमा मानुस कि a कुनै पोइन्ट छ 3 2 b कुनै पोइन्ट छ 6 अनि 4 अनि भन्छ फाइन्ड द स्लोप त फेरि यो फर्मुला यसमा हामी युज गर्न सक्दैनौं यो फर्मुला हामी त्यसमा युज गर्न सक्दैनौं अब किनभने यो कोअर्डिनेट को फर्ममा छ र कोअर्डिनेट को फर्ममा स्लोप को लागि अलग फर्मुला यसको लागि स्लोप को लागि के फर्मुला हुन्छ y2 minus y1 by x2 minus x1 यो तपाईको के भयो यो स्लोप को फर्मुला भयो y2 minus y1 by x2 minus x1 यो तपाईको के को फर्मुला भयो स्लोप को फर्मुला भयो के को लागि कोअर्डिनेट को लागि अब यसमा x1 y1 x2 y2 भनेर राखिएको छ यो फर्मुलाले हामी के गर्न सक्छौं स्लोप निकाल्न सक्छौं ठीक छ स्लोप निकाल्दाखेरि यो कुराले ध्यान दिनु होला इक्वेसन को फर्ममा गिवन छ कि कोअर्डिनेट को फर्ममा गिवन छ एउटा हामी अर्को क्वेशन हेरौं Find the value of x and y भनेको छ यसलाई मेटौं पहिला हेर्नुस् त भन्छ find the value of x and y क्वेशन नंबर सॉरी 5 नंबर हो प्रूफ छ 5 नंबर मा प्रूफ छ क्वेशन नंबर 5 प्रूफ दैट बाट राखिएको छ sin square a त्यस्तै छ minus cos square b is equal to प्रूफ के गर्नु छ sin square b minus cos square a हेर्नुस् त कति इजी छ प्रूफ आयो कुरा LHS is equal to RHS हामीलाई शो गर्दिनु छ LHS is equal to RHS शो गरौ वा RHS बराबर के शो गरौ हामी LHS शो गरौ प्रूफ भइहाल्छ त्यसमा LHS के छ LHS मैले लिए र LHS मा के छ sin square a minus cos square b sin square यहाँ a छ यहाँ cos square b छ हामीले प्रूफ के गर्नु छ sin square b यो sin square a लाई b मा कन्भर्ट गर्दिनुस् त्यस्तै cos square b लाई हामीले a मा कन्भर्ट गर्नु छ इजी फर्मुला छ sin square थीटा को फर्मुला थियो 1 minus cos square थीटा त हामी 1 minus cos square a sin square को प्लेस में हामी 1 minus cos square a लेख्न सक्छौं किनभने फर्मुला हो त्यस्तै minus cos square b छ त cos square b को लागि फर्मुला के हुन्छ 1 minus sin square b भनेर फर्मुला यसको छ 1 minus cos sin square को cos square अनि 1 minus cos square को sin square अब यहाँ हेर्नुस् 1 minus cos square a minus 1 यो minus plus sin square के भइहाल्छ b -1 + 1 क्यान्सल भयो बाँकी रह्यो cos square a plus sin square b अब यसले मिलाएर लेख्नुस् sin square b पहिला सो sin square b अनि माइनस cos square a भनेको therefore LHS is equal to RHS के भयो प्रुभ भयो हेर्नुस् त पक्कै पनि बुझ्नु भएको होला sin square a को प्लेस में 1 minus cos square a त्यस्तै माइनस को माइनस ब्रैकेट cos square b को प्लेस में 1 minus sin square b ठीक छ त्यसपछि 1 minus cos square a अब ब्रैकेट हटायो रिमूव गर्यो सो -1 यो माइनस प्लस sin square b -1 + 1 क्यान्सल रिमेनिङ बच्यो 1 minus cos square a plus sin square b मिलाएर लेख्यो LHS बराबर RHS यतिकै प्रुफ गर्नु छ हामी OPT म्याथ को
धेरै नै इम्पोर्टेन्ट क्वेशन्सहरु सोलुसन गरेको छु जुन चाहिँ यो भनेको तपाईको पेप्सन एन्ड पेप्सन र बीएलई मा र साथै फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्ममा धेरै चोटी यो सोधिसकेको क्वेशन्सहरु छ र निरन्तर चोटी यो एग्जाममा सोधिरहेको हुन्छ कुनै बेला फर्स्ट टर्ममा केही क्वेशन आउन सक्छ कुनै बेला सेकेन्ड टर्ममा आउन सक्छ कुनै बेला थर्ड टर्ममा आउन सक्छ पेप्सनले लिने एग्जामहरुमा आउन सक्छ बीएलई मा आउन सक्छ अति नै महत्त्वपूर्ण क्वेशन्सहरु हामी के गरिरहेछौं सोलुसन गरिरहेका छौं च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला भिडियोलाई शेयर गरिदिनु होला अनि के गरिदिनु होला कमेन्ट गरिदिनु होला एउटा सिम्प्लिफाई आयो धेरै नै ठुलो सिम्प्लिफाई यो सिम्प्लिफाई रहेको छ 6 नम्बरमा रूट अंडर 6 बाई रूट अंडर 2 प्लस रूट अंडर 3 रूट अंडर 2 बाई रूट अंडर 6 प्लस रूट अंडर 3 माइनस 4 रूट अंडर 3 बाई रूट अंडर 6 प्लस रूट अंडर 2 है दोस्तों धेरै नै महत्त्वपूर्ण यो सिम्प्लिफाई रहेको छ अति नै महत्त्वपूर्ण यो सिम्प्लिफाई छ अनि सोलुसन यसले बनाउँदाखेरि के गर्नु सबभन्दा पहिला एकचोटी क्वेशन्स 6 बाई रूट अंडर 2 प्लस रूट अंडर 3 प्लस 3 रूट अंडर 2 बाई रूट अंडर 6 प्लस रूट अंडर 3 माइनस 4 रूट अंडर 3 बाई रूट अंडर 6 प्लस रूट अंडर 2 यसमा के गर्नुस् सबभन्दा पहिला रेशनलाइज गर्नुस् यसको पनि रेशनलाइज यसको पनि रेशनलाइज यसको पनि रेशनलाइज अलग अलग सबैको के गर्दिनुस् रेशनलाइज यो सर्टबाट लिएको हो रेशनलाइज गर्नुस् त यहाँ हेर्नुस् रेशनलाइज गर्दाखेरि के हुन्छ रूट अंडर 6 रूट 2 प्लस रूट 3 रेशनलाइज गर्दाखेरि रूट 2 माइनस रूट 3 बाई रूट 2 माइनस रूट अंडर 3 यसको रेशनलाइज भयो यो प्लस में छ प्लस साइन के भइल छ चेन्ज भइल छ यो जे छ त्यो यहाँ हुन्छ फेरि प्लस अब यसको रेशनलाइज 3 रूट अंडर 2 बाई रूट अंडर 6 प्लस रूट अंडर 3 अब यसको रेशनलाइज डिनोमिनेटर को जहिले पनि रेशनलाइज हुन्छ यो जे छ त्यो तर साइन के हुन्छ चेन्ज यहाँ साइन के गर्ने चेन्ज गर्ने यहाँ जे छ त्यो हाल्ने साइन चेन्ज गरेर सो साइन चेन्ज भयो हेर्नुस् त फेरि यसको रेशनलाइज माइनस को माइनस 4 रूट अंडर 3 बाई रूट अंडर 6 प्लस रूट अंडर 2 इंटू रूट अंडर 6 माइनस रूट अंडर 2 बाई फेरि रूट अंडर 6 माइनस रूट अंडर 2 रेशनलाइज पक्कै पनि बुझ्नु भएको होला यसको रेशनलाइज गर्दाखेरि रूट अंडर 6 बाई रूट 2 प्लस रूट 3 को रेशनलाइज यो जे हुन्छ डिनोमिनेटरमा त्यो यहाँ लेखिदिनु पर्छ बट साइन के गरिदिनु पर्छ चेन्ज गरिदिनु पर्छ रूट 2 प्लस रूट 3 हेर्नुस् त अप साइड जे अप साइड हुन्छ त्यो डाउन साइड 3 प्लस रूट 2 बाई रूट 6 प्लस रूट 3 अब फेरि यसको रेशनलाइज डिनोमिनेटर को जे छ त्यो साइन चेन्ज गर सिमिलरली माइनस 4 रूट 3 फेरि यसको रेशनलाइज जस्ताको त्यस्तै त्यहाँ गरिदिएछु अब यसको रेशनलाइज गर्दाखेरि हेर्नुस् त मल्टिप्लाई गराउनुस् रूट 6 इंटू यो भइहाल्छ रूट कति 12 6 2 जा 12 माइनस 6 2 जा कति भइहाल्छ 18 तल हेर्नुस् त a स्क्वायर माइनस b स्क्वायर फेरि यता रेशनलाइज गर्दाखेरि फेरि 12 माइनस कति भइहाल्छ यो 3 अनि रूट अंडर कति भइहाल्छ 6 बाई स्क्वायर माइनस b स्क्वायर सिमिलरली माइनस कति भइहाल्छ 4 6 3 जा 18 माइनस कति भइहाल्छ यो 4 अनि रूट अंडर कति 6 तल 6 को होल स्क्वायर प्लस रूट 2 को होल स्क्वायर हेर्नुस् त मल्टिप्लाई रूट 6 इंटू रूट 2 रूट 12 माइनस 6 3 जा 18 तल a प्लस b a माइनस b a स्क्वायर माइनस b स्क्वायर सिमिलरली प्लस इंटू गर्दाखेरि बाहिर यहाँ 3 छ यहाँ केही पनि छैन कोएफिशिएंट यसको सो 3 को 3 लेख्ने 6 2 जा 12 माइनस को माइनस 3 को 3 अनि 6 3 जा 6 3 2 जा 6 अनि a प्लस b a माइनस b a स्क्वायर माइनस b स्क्वायर सिमिलरली माइनस को माइनस 6 को 6 6 3 जा 18 अनि बाहिर 4 फेरि माइनस अनि यो
3 2 जा 6 अनि बाहिर कति रहेको छ 4। अब आउनुस् यहाँ, अब यसलाई सोल्भ गर्दाखेरि √12 माइनस √18, 12 बाट के बाहिर आउन सक्छ 2 2 जा 4 4 3 जा 12 भन्नाले हेर्नुस् त 12 लाई 2 * 2 * 3 भन्नाले 2√3 बाहिर कति आउँछ, यसको अर्थ के भयो 2√3 माइनस 18 को अर्थ के भयो 3 3 जा 9 9 2 जा 18, सो कति आउँछ 3 रूट कति आउँछ यसमा 2, ठीक छ। अनि तल 2 2 यो स्क्वायर भयो भने 4 4 माइनस 3 कति आउँछ 4 माइनस कति भइहाल्छ 3, सिमिलरली प्लस अब यसले गर्दाखेरि फेरि 12 बाट कति आउँछ बाहिर 2 आउँछ, सो 3 2 जा 6 अनि रुट कति 3 अनि यो 3 रुट कति 6 अनि तल 6 माइनस 3, 6 माइनस कति आउँछ 3, रुटले क्यान्सल भयो। सिमिलरली माइनस यो कति आउँछ 18 छ, 18 भन्नाले कति हुन्छ हेर्नुस् त 3 3 जा 9 9 2 जा 18, सो 3 आउँछ बाहिर 4 3 जा 12 अनि रुट कति आयो बाहिर भित्र रुटमा कति रहिहाल्यो 2 अनि माइनस 4 रुट कति भइहाल्छ 6 अनि तल कति 6 माइनस 2, हेर्नुस् त 6 माइनस कति भइहाल्यो 2 भइहाल्यो, ठीक छ। ल अब यसले सोल्भ गर्दाखेरि यहाँ अब सोल्भ गर्छु म, ठाउँ नभएर हेर्नुस् त। अब यहाँ सोल्भ गर्दाखेरि के भइहाल्छ, यहाँ एक स्टेप यही गर्न दिनुस्, ठाउँ नभएर हेर्नुस्। यहाँ सोल्भ गर्दाखेरि के हुन्छ 2√3 माइनस 3 रुट कति भइहाल्छ 2, तल कति -1, यता फेरि प्लसमा 6√3 माइनस 3√6 बाइ कति भइहाल्छ 6 माइनस 3 3 भइहाल्छ। फेरि यता गर्दाखेरि यो 12√2 माइनस 4√6 बाइ कति भइहाल्छ 4 भइहाल्छ, हेर्नुस् त। अब यो माइनस छ त्यो माथि गइहाल्छ अनि यो के भइहाल्छ माइनसले मल्टिप्लाई त -2, ठीक छ। त्यसपछि प्लस 3√2 तल केही बाँचेन भने कति 1 लेख्नुस्, 1 नलेख्नुस्। त्यस्तै प्लस अब यो यसमा कमन लिनुस् त कति 3 3 कमन लिनुस् अनि 3 3 कमन लिनु भयो भने कति रिमेनिङ बाँच्यो 2√3 माइनस कति √6 बाइ कति 3 माइनस यसमा कति कमन लिनुस् 4 कमन लिनुस्, 4 कमन लिने बित्तिकै के भइहाल्छ 12 भनेको 3√2 अनि यता कति भइहाल्छ माइनस भनेको अब यो प्लस भइहाल्छ अनि 4 कमन छ भने √6 अनि तल कति भइहाल्छ 4 को 4, हेर्नुस्। अब यो क्यान्सल गरिदिनुस्, सो -2 प्लस √3 सरी -2 प्लस 3√2 प्लस यो क्यान्सल भयो, सो 2√3 माइनस √6 फेरि यो क्यान्सल भयो अनि बाँच्यो कति 3√2 अनि प्लस कति बाँचेको छ यो √6 को √6, ठीक छ। अब क्यान्सल गर्नुस् त √6 प्लस √6 माइनस माइनस 3√2 अनि यता प्लस 3√2 त्यसपछि के बाँच्यो -2 अनि यहाँ 2√2, यहाँ भन्नाले -2 प्लस 2√3 बाँच्यो, हो गएन। अब यसलाई लेख्दाखेरि 2√3 माइनस 2 कमन लिनुस् 2 भनेको √3 माइनस 1 यसको के आयो एन्सर आयो। यस्तो किसिमको सिम्प्लिफाई आयो भने यो तरिकाले गर्नु होला। एकचोटि हेर्नुस् त ठीक छ। रेसनलाइज गर्नु होला, सबैको के गर्नुस् रेसनलाइज गर्नुस्। अर्को क्वेशन हामी हेरौँ। अर्को क्वेशन हामी हेरौँ।
राइट द बाउन्ड्री लाइन अफ द गिभन इक्वेसन। बाउन्ड्री लाइन आयो भने बाउन्ड्री लाइन भन्छ। कति नम्बर क्वेसन हो? क्वेसन नम्बर 7। राइट द के भन्दैछ? राइट द बाउन्ड्री लाइन। बाउन्ड्री लाइन अफ गिभन इनइक्वालिटी। क्वालिटी दिएको इनइक्वालिटी को बाउन्ड्री लाइन निकाल्नको लागि र इनइक्वालिटी दिएको छ 2x plus 3y n equal to 20 भनेको छ। अनि भनेको छ बाउन्ड्री लाइन निकाल्नको लागि। बाउन्ड्री लाइन भनिन्छ नि मान्छेहरु गाउँघरमा लिमिट कति छ, बाउन्ड्री कति छ, तिम्रो एरिया कति छ, त्यही भनेको यसको 2x plus 3y ठीक छ लेस देन इक्वल टु 20 को हामीले बाउन्ड्री लाइन निकाल्नको लागि एक्जाम आउन सक्छ भने सोलुसन 2x plus 3y less than equal to 20। बाउन्ड्री लाइन को अर्थ के हुन्छ? if x is equal to 0, if x is equal to 0 then y बराबर कति आउँछ? so 2 into 0 plus 3 into y less than equal to 20 यो कति भइहाल्छ? 3y is equal to कति भइहाल्यो? 20। so y is equal to 20/3। एउटा यो भयो। x को भ्यालु कति हाल्यो? 0 हाल्यो भने यो 20/3 आयो। एउटा यो बाउन्ड्री लाइन भयो। अर्को बाउन्ड्री लाइन फेरि यसैको if y बराबर 0 यदि y को भ्यालु 0 हाल्यो so 2x plus 3 into 0 यहाँ 0 अब यसलाई लेस देन इक्वल टु 20 और ये भइहाल्छ 2x plus 0 is equal to यो इक्वल टु मा चेन्ज भइहाल्छ। so 2x is equal to 20 त x is equal to 20/2 x is equal to 10। यानी कि यसमा y बराबर 0 हाल्यो भने x को भ्यालु कति दिदियो? 10। हेर्नुस् त त्यसको बाउन्ड्री लाइन के भयो? therefore the boundary lines कति कति आयो? एउटा 0 20/3 र एउटा कति आयो? 10 and 0 are the boundary line। यानी कि बाउन्ड्री लाइन भन्छ कुनै पनि इक्वालिटी को निकाल्नको लागि भने हामी के गर्छौ? एकचोटी x को भ्यालु 0 रिप्लेस गर्छौ र एकचोटी y को भ्यालु के गर्छौ? 0 रिप्लेस गर्छौ र यो इनइक्वालिटी ग्रेटर देन मा हो वा लेस देन मा हो? इनइक्वालिटी भनेको के हुन्छ? इज इक्वल टु हो। सो 2x plus 3y लेस देन इक्वल टु 20 को बाउन्ड्री लाइन निकाल्दाखेरि एकचोटी x को भ्यालु 0 पुट गर्नुस् भने y भ्यालु आफै दिदिन्छ। एकचोटी y को भ्यालु 0 पुट गर्नुस् आफै x इज इक्वल टु दिदिन्छ। यस्तो हामी बाउन्ड्री लाइन निकाल्न सक्छौं। अर्को हेरौं हामी। अर्को भन्छ लिमिटबाट फाइन्ड द भ्यालु अफ fx। अर्को एउटा लिमिट र कन्टिन्युटीबाट लिएको छ। 8 नम्बर फाइन्ड द भ्यालु अफ fx। फाइन्ड द भ्यालु अफ fx भन्दै छ जहाँ x स्क्वायर minus 49 by x plus 7 at x is equal to 7 रहेको छ। हेर्नुस् त at x is equal to कति रहेको छ? 7। find the value of fx x square minus 49 डाउन साइड में के छ? x plus 7 डिनोमिनेटर भन्नाले यो x को भ्यालु यदि हामी डाइरेक्ट यहाँ राखिरहेको छौ, यदि x को भ्यालु हामी डाइरेक्ट यहाँ पुट गर्यो x स्क्वायर minus 49 by x plus 7 छ। x को भ्यालु हामी डाइरेक्ट यहाँ पुट गर्यो भने 7 को स्क्वायर कति भइहाल्छ? 49 14 minus 49 0/, फर्म आइहाल्छ इन्डिटरमिनेट। यो भनेको तपाईको कस्तो आइहाल्छ? 0/0 मैट्रिक्स को फर्म आउँछ। सो हामीले यहाँ डाइरेक्ट भ्यालु पुट गर्नु छैन। यहाँ हामीले के गर्नु? सबभन्दा पहिला यसको फ्याक्टराइज गर्नु। सोलुसन fx कति रहेको छ भन्नाले x स्क्वायर minus 49 by x plus 7 at x is equal to 7 where x को भ्यालु कति राख्नु छ? 7 भने हामी लिमिट x tends to 7। यदि हामी x को भ्यालु 7 हाल्न गइरहेछौं नियरेस्ट 7 सो 7 को स्क्वायर minus 49 by x plus 7 सो a स्क्वायर minus b स्क्वायर भइहाल्छ भने यो a पहिले यस्तो गर्नुस् हामी यसले x को स्क्वायर भनेको x को स्क्वायर माइनस 7 को स्क्वायर एकचोटी अनि a plus b अनि a minus b अनि त्यसपछि x plus 7 यो क्यान्सल भयो x minus 7 therefore limit x tends to 7 अब हामी राख्छौं भने
7 माइनस 7 कति आएछ 0 आन्सर यसको लिमिटिङ भ्यालु कति भइहाल्छ 0 भइहाल्छ हेर्नुस् त हामी डाइरेक्ट यस्तो फर्ममा या भोलिको दिनमा x स्क्वायर माइनस 36 पनि हुन सक्छ x स्क्वायर माइनस 100 पनि हुन सक्छ यो हामीले हेर्नु छ डाइरेक्ट यदि हामी x को भ्यालु हाल्यो भने 0/0 को त फर्ममा आएन इन्डिटरमिनेन्ट फर्म त आएन त्यस्तो हेरे त यदि हामी हाल्यो भने डाइरेक्ट x को भ्यालु सो 7 7 जा 49 49 माइनस 49 माथि के भइहाल्छ 0 अनि 0 ले कुनै पनि नम्बरमा डिभाइड गर्दाखेरि के भइहाल्छ रिजल्ट कति आउँछ 0 आउँछ त यो भएन जसकारण हामी यसको पहिला फ्याक्टराइज गर्ने सो x को स्क्वायर माइनस 7 को स्क्वायर सो x प्लस 7 a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b x प्लस 7 ले क्यान्सल x माइनस c के भइहाल्यो रिमेनिङ लिमिट x टेन्ड्स टु 7 किनभने एट x बराबर 7 बनेको छ सो 7 माइनस 7 इक्वल टु कति भइहाल्यो 0 भोलिको दिनमा यहाँ माइनस पनि हुन सक्छ माथि पनि माइनस हुन सक्छ ठीक छ यो कुराले कति ध्यान दिनु होला पहिला फ्याक्टराइज गर्नु होला अर्को क्वेशन्सको हामी कुराकानी गरौँ अर्को क्वेशन हामी लेऊ अब भन्छ इन व्हाट रेशियो एउटा अर्को क्वेशन छ इन व्हाट रेशियो क्वेशन नम्बर 9 in what ratio does the points 3 to divided the line segment joining the points the points कुन points छ points 1 4 and -2, 8 रहेको छ भनेर भन्दै छ हेर्नुस् त इन व्हाट रेशियो सोधेको छ in what ratio does the points 3 2 divided the line segment joining the points 1 4 and -2, 8 भनेर भनिरहेको छ यो भनेको m1 is to m2 तपाईले के गर्नु छ पत्ता लगाउनुको छ सोलुसन पोइन्ट्स के दिएको छ एउटा 3 2 भनेको यो पोइन्ट्स छ पोइन्ट्स 3 2 छ र डिवाइडेड कहाँ गरिरहेको छ एउटा 1 4 मा र एउटा कतिमा गरिरहेको छ -2, 8 मा गरिरहेको छ ठीक छ अब फर्मुला हाल्नुस् त एक्सटर्नली को x इज इक्वल टु के फर्मुला छ m1 x2 प्लस m2 x1 बाइ m1 प्लस m2 सारा खेलबे खत्म भइहाल्यो यसैमा x को भ्यालु त यो x र यो y त x को भ्यालु कति छ 3 छ ठीक छ m1 व्हाट इज द भ्यालु अफ m1 थाहा छैन m1 को m1 x2 कति छ त यो x1 y1 x2 कति रहेको छ -2 रहेको छ प्लस m2 थाहा छैन x1 को भ्यालु कति छ 1 रहेको छ बाइ m1 प्लस m2 थाहा छैन m1 प्लस m2 क्रस मल्टिप्लिकेसन गर्दिनुस् डिवाइड चेन्ज इन्टु मल्टिप्लाई सो obviously क्रस मल्टिप्लिकेसन गर्नुहुन्छ भने 3 m1 प्लस m2 is equal to -2 m1 प्लस m2 हेर्नुस् त क्रस मल्टिप्लिकेसन गरिदिए m1 र m2 ले यता ल्याएर और 3 m1 3 m2 2 m1 m2 m1 लाई m2 निर खिच्नुस् 3 m1 अब खोज्नुस् त m1 कहाँ छ यहाँ छ सो प्लस कति भइहाल्छ माइनस छ भने यता आउँछ भने के भइहाल्छ प्लस 2 m1 अनि यता कति रहेको छ m2 भने यता जान्छ भने यो अब -3 m2 रहिहाल्छ त 3 या 2 कति भइहाल्छ 5 m1 अनि यो भइहाल्छ -2
m2. So m1 by m2, yo m1 by m2 is equal to minus 2 by 5. Therefore, m1 is to m2 is equal to minus 2 is to 5. यही हो इन व्हाट रेशियो में हेर्नुस् त पक्कै पनि बुझ्नु भएको होला In what ratio does the points 3 2 divided the line segment joining the points 1 4 and minus 2 8? So points 3 2 and divided कहाँ गरिरहेछ 1 4 and minus 2 8 मा. So x को लागि यो फर्मुला लगाउनुस्. अब धेरै जना सोचिरहेको लागि सर यसको काम कहीं भएन, यसको पनि काम हुन्छ. जो मान्छे जन्म लियो त्यो त मृत्यु हुन्छ, मृत्यु भएपछि यसको काम क्रिया भइहाल्छ. अब यसको कहाँ काम छ यो फर्मुलाले पनि यसले बनाउन सकिन्छ. y को लागि फर्मुला छ नि त पनि. y को लागि के छ m1 y2 प्लस m2 अनि त्यसपछि y1 by m1 प्लस m2 भनेको अब y को सट्टामा के हाल्दिनु होला 2 हालेर गर्नु. अब यसले पनि निस्किन्छ. कुनै एउटाले मात्र गर्नु छ कि त यसले कि त यसले, कुनै एउटाले गर्दाखेरि भइहाल्छ. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई शेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला. अनि नेताहरू घुम्न गइरहेको छ भोटको लागि एउटै कुरा मात्र भन्नु छ, एउटै कुरा मात्र भन्नु छ. कुन कुरा मैले भनिदिएको छु, कुनै पनि नेता यदि भोट माग्न हाम्रो घर दैलोमा गइरहनु भएको छ भने हामीले त्यहाँ मात्र एउटै कुरा के भन्नु छ कि हाम्रो यो सालभरिको छोराछोरी, अब जसको भागमा जुन छोराछोरी जहाँ पढिरहेको छ, कुनै विश्वविद्यालयमा पढिरहेको होला, कुनै कलेजमा पढिरहेको छ, कुनै नर्सरीमा, कुनै 1 मा, कुनै 2 मा कहीँ पनि पढिरहेको छ, हाम्रो छोराछोरीको 1 वर्षको फी तपाई मात्र के गर्दिनुस् पेमेन्ट गर्दिनुस्. यस्तो शिक्षाको पनि विकास हुन्छ, यस्तो तपाईको एरियाको पनि विकास हुन्छ अनि हाम्रो गाउँको सबै भोट तपाईमा जान्छ. भोलिदेखि आधा भन्दा बढी नेताको घुमाइ के भइहाल्छ बन्द भइहाल्छ. जसकारण यसपालि कुनै पनि नेता भोट माग्न आइरहनु भएको छ घर दैलोमा सबैसँग, सबै नेपाली जनतासँग विनम्र अनुरोध यही भिडियो मार्फत गर्छु. एउटा कुरा मात्र भन्नु छ कि मेरो छोराछोरीको फी तपाई के गर्दिनुस् सालभरिको पेमेन्ट गर्दिनु. 2083 वैशाखदेखि लिएर चैतसम्मको फी तपाई के गर्दिनुस् पेमेन्ट गर्नु. अब नेताजीको भागले कसैको छोरा युनिभर्सिटीमा हुन सक्छ, कसैको छोरा कलेजमा हुन सक्छ, कसैको छोराछोरी भनेको 1 देखि 10 सम्म हुन सक्छ भनेको त्यहाँ तपाई के गर्नुस् फी तिर्दिनुस्. हाम्रो गाउँकै परिवारको कुरा नगर्नुस्, हाम्रो गाउँकै भोट तपाईमा जान्छ. भोलिदेखि आधा भन्दा बढी नेता के भइहाल्छ गाउँमा देखाइ दिँदैन. कहिले पनि नेता चाहदैन कि छोराछोरी कसैको पढोस्, नेता चाहदैन कि समाज शिक्षित होस्, कहिले पनि होइन. यो जति पनि कलिष्ठ भाषण लिएर माइक समातेर यो जति बोल्नुहुन्छ नि त्यति छैन. कुनै पनि नेता चाहदैन कि त्यसको समाज, त्यसको एरिया, त्यसको जिल्ला भनेको शिक्षित हो. यदि त्यो नेता चाह्यो कि शिक्षित यदि भयो भने भोलिको दिनमा उसको बेटी बहिनीको झोला को ढुन्छ, उसको बेटी बहिनीको चप्पल को उठाउँछ. यानी कि समाजलाई शिक्षित बनाउने उद्देश्य जुन भाषण हुन्छ त्यो नकली भाषण, त्यसको पछाडि नपर्नु होला. शिक्षालाई यदि अगाडि बढाउनुहुन्छ एक मात्र उपाय छ, नेताजीसँग पैसा लिएर तपाई आफ्नो छोराछोरीको पढाइमा त्यही भन्नुस्, वहीँले भन्नुस् पेमेन्ट गर्दिनुको लागि. अस्ति नै मैले भनेको थियो कन्यादानमा राख्नु भएको पैसा छोरीको पढाइमा लगाइदिनुस्, आफै समाजको के भइहाल्छ विकास भइहाल्छ. जुन दिन केटा र केटी पहिलामा पहिला मिलाएर अगाडि बढ्न सक्छ समाजको आधा भनेको 50% विकास त्यही दिन भइसक्यो. नेताजीसँग अब मासु रक्सीमा जानु छैन. तपाईको छोराछोरीको फी तिर्नको लागि भन्नुस्. आधा भन्दा बढी नेताहरूको भोलिदेखि घुमाइ बन्द भएन भन्ने भन्नुलाई कि विवेक गिरी कसैले केही भनेको थियो. सो 1 नेसन 1 एजुकेसन, जस्तै उहाँहरू भन्नुहुन्छ 1 नेसन 1 इलेक्सन, त्यस्तै हामी पनि भन्छौँ 1 नेसन 1 एजुकेसन. यसै नाराको साथमा हामी आफ्नो प्रदेशलाई, नेपाललाई अगाडि हामी बढाइरहेका हुन्छौँ र बढाउने छौँ. 1 नेसन 1 एजुकेसन, ध्यान दिनु होला. आउनुहोस् अब हामी अर्को क्वेशनको बारेमा चर्चा गरौँ. एउटा क्वेशन आएछ, मानुस कि सोल्भ ट्रायंगल एबीसी छ. सोल्भ ट्रायंगल एबीसी 10 नंबर का क्वेश्चन. सोल्भ ट्रायंगल एबीसी. सोल्भ ट्रायंगल एबीसी कंडीशनहरु के दिएको छ.
इफ एंगल बी मा इफ एंगल बी मा कति डिग्री को बनेको छ 90 डिग्री बनेको छ। त्यस्तै स्मॉल a र स्मॉल c इक्वल टु 1 1 छ। a स्मॉल a इक्वल टु पनि 1 अनि a स्मॉल c इक्वल टु पनि के रहेको छ 1 रहेको छ अनि भनेको छ फाइन्ड द ट्रायंगल अफ ABC भनेको रहेको छ। ट्रायंगल ABC को भ्यालु के गर्दिनुस् पत्ता लगाउनुस्। त सोलुसन गिवन कंडीशन के छ गिवन कंडीशन के रहेको छ एंगल बी मा कति डिग्री 90 डिग्री को बनेको छ। a स्मॉल a नॉट अ बिग a धेरै फरक छ 1 अनि a स्मॉल c इक्वल टु पनि कति छ 1 छ। अब एउटा ट्रायंगल बनाउनुस् त यहाँ एउटा ट्रायंगल बनाउनुस्। अब ट्रायंगल बनाउँदाखेरि एंगल बी मा कति डिग्री को 90 डिग्री सो यो बी हुन सक्दैन यो बी हुन सक्दैन यही बी हुन्छ किनभने बी मा कति डिग्री बनेको छ 90 डिग्री बनेको छ। बी मा कति डिग्री 90 डिग्री अनि यो बी भयो त कुनै ए यो ए हुन सक्छ यो सी हुन सक्छ तर बी यो जहिले पनि हुन सक्छ किनभने बी मा 90 डिग्री एंगल बनेछ र 90 डिग्री यही बन्छ। सो बी अब लेट सपोज यो ए भयो अनि यो के भइहाल्यो सी भइहाल्यो। ए स्मॉल ए छ सो बिग ए को सामने के हुन्छ ए स्मॉल ए। यो ए स्मॉल ए भनेको जहिले पनि ठुलो ए को सामुने अपोजिट साइड मा ए स्मॉल ए हुन्छ। ठुलो ए छ यसको सामने कुन भयो यो भयो 1। त्यस्तै ए स्मॉल सी छ सो ठुलो सी यहाँ छ त ठुलो सी को सामने हुन्छ ए स्मॉल सी सो यो सी छ त यसको सामने अपोजिट के भइहाल्यो यो भइहाल्यो त यो के भइहाल्यो 1 भइहाल्यो। ठीक छ अब यसले सोल्भ गर्नुस् भन्नाले अब यो एंगल तपाईले पत्ता लगाउनु छ यो एंगल पनि पत्ता लगाउनु छ र यो साइड के गर्नु छ तपाईलाई पत्ता लगाउनु छ। ठीक छ अब यसले सोलुसन गर्दाखेरि हेर्नुस् त सबभन्दा पहिला यो 90 डिग्री गिवन छ कति डिग्री गिवन छ 90 डिग्री त यो र यो गिवन छैन हामी यस्तो पनि यो p गिवन छ अनि यो b गिवन छ हामी यस्तो पनि पत्ता लगाइदिन्छौ। सो सोलुसन मा h इक्वल टु हामी पत्ता लगाउन सक्छौ p स्क्वायर प्लस b स्क्वायर। सो p को भ्यालु कति छ 1 को स्क्वायर अनि प्लस फेरि 1 को स्क्वायर सो 1 प्लस 1 कति भन्छ √2 हाम्रो भ्यालु ac इक्वल टु कति आइहाल्यो √2। एउटा साइड हाम्रो के भइहाल्यो पत्ता लागिहाल्यो यो √2 छ। ठीक छ अब हामीले के पत्ता लगाउनु छ यो साइड भयो यो साइड पत्ता लागिसक्यो यो अलरेडी गिवन छ यो अलरेडी गिवन छ साइड को झन्झट खत्म किनभने तीनवटा साइड हामीले पत्ता लगाउनु थियो। सो दुईटा गिवन थियो एउटा हामी पत्ता लगाइसक्यो। अब हामीलाई यो एंगल पत्ता लगाउनु छ। अब यो एंगल पत्ता लगाउँदाखेरि रेफरेन्स यसले मान्नु हुन्छ भने tan इक्वल टु के हुन्छ p बाइ b हुन्छ। p बाइ कति हुन्छ b सो नाउ tan c इक्वल टु p बाइ b हेर्नुस् त p को भ्यालु कति 1 b को भ्यालु कति 1 सो tan c इक्वल टु कति 1 बाइ 1 भनेको 1 सो c इक्वल टु कति डिग्री 45 डिग्री c को भ्यालु कति आइहाल्यो 45। फेरि बुझ्नुस् हामीले यो एंगल पत्ता लगाउनु छ यो अब धेरै जना सोचिरहेला कि सर साइन किन लगाउनु भएन त रेफरेन्स यो भयो जब रेफरेन्स एंगल यो भयो भने यसको सामने के छ p छ यो के गिवन छ b छ सो p बाइ b त tan c इक्वल टु यो c भयो tan c इक्वल टु p बाइ b p को भ्यालु पनि 1 b को भ्यालु पनि 1 सो p बाइ b को भ्यालु 1 बाइ 1 त 1 आयो त थीटा इक्वल टु कति डिग्री 45 डिग्री यानी कि यो कति डिग्री भयो 45 डिग्री। अब यो दुईटा जब पत्ता लागिसक्यो सो अगेन अब हेर्नुस् त एंगल b प्लस एंगल c प्लस एंगल a इक्वल टु 180 डिग्री। सम अफ एंगल अफ ट्रायंगल एंगल b गिवन थियो 90 एंगल c 45 एंगल a गिवन छैन इक्वल टु 180 सो यो जोड दिनुहुन्छ भने एंगल a इक्वल टु कति भइहाल्छ 45 डिग्री सो यो पनि कति डिग्री रहेको छ 45 डिग्री। हेर्नुस् त तीनटै एंगल भइसक्यो तीनटै साइड भइसक्यो सोलुसन भइसक्यो ट्रायंगल। सो भन्छ सोल्भ द ट्रायंगल ABC भने यस्तो कन्डिसनमा यही कुरा ध्यान दिनु होला। ल च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला भिडियोलाई शेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। जीवनको मुख्य उद्देश्य यदि पढाइलाई तपाई शिक्षालाई पैसा कमाउनको लागि पढिरहनु भएको छ भने छोड दिनुस्। जीवनको मुख्य उद्देश्य भनेको वा शिक्षाको मुख्य उद्देश्य पैसा कमाउनु होइन। पैसा कमाउनको लागि यदि शिक्षा तपाई ग्रहण गरिरहनु भएको छ भने आजैको दिन शिक्षालाई के गर्दिनुस् छोड दिनुस् किनभने यो तपाईको वैकल्पिकमा हो। शिक्षाको मुख्य उद्देश्य पैसा कमाउनु होइन। शिक्षाको मुख्य उद्देश्य हो समाजलाई चेन्ज गर्ने समाजलाई परिवर्तन गर्ने आफ्नो आफको बिहेभियरलाई के गर्ने चेन्ज गर्ने
आफ्नो समाजलाई, आफ्नो परिवारलाई, आफ्नो देशलाई, आफ्नो बसेको ठाउँमा वरिपरि समुदायलाई चेन्ज गर्नु। त्यसपछि सेकेन्डरीमा आउँछ के, त्यसपछि आउँछ 2 नम्बरमा आउँछ पैसा कमाउनु। तपाईँ शिक्षालाई पैसाको मुख्य स्रोत मान्नुहुन्छ भने त्यो गलत धारणा, गलत विचारमा छ। पढे लेखेको कुरालाई आफ्नो दैनिक जीवनमा अपनाउनु पर्छ। यस्तो गर्दाखेरि शिक्षाको के हुन्छ, विकास हुन्छ। शिक्षाको मुख्य उद्देश्य पढाइ पैसा कमाउनु होइन। पैसा त धेरै तरिकाले कमाउन सकिन्छ नि त। पैसा भनेको गलत तरिकाले पनि मान्छे कमाउन सक्छ। रातोरात करोडपति अरबपति बनिरहेको छ नि त। गलत तरिकाले कहिले पनि पैसा कमाउनु हुँदैन। शिक्षाको मुख्य उद्देश्य चाहिँ समाजमा परिवर्तन, व्यक्तिमा परिवर्तन, समुदायमा परिवर्तन, जहाँ बसिरहनु त्यो ठाउँको, जिल्लाको, प्रदेशको परिवर्तन र होल देशको परिवर्तन, त्यसपछि पुरा भनेको अर्थको परिवर्तन। त्यसपछि आफ्टर दैट शिक्षाको उद्देश्य के हुन्छ, पैसा कमाउनु। ठीक छ, यो कुराले अलिकति ध्यान दिनु होला, किनभने पैसा कमाउने बहुत तरिका छ। गलत पनि तरिकाले मान्छे कमाइन्छ र जीवनको सार्थक पनि यो होइन कि पैसा नै मात्र कमाउनु पर्छ र यो पैसा केही कुरा होइन भन्छ नि मान्छेहरू कि पैसा केही कुरा होइन। यो भन्नको लागि पनि मान्छेलाई धेरै पैसा हुनुपर्छ, अनि गएर मात्र यो तपाईँ भन्न सक्नुहुन्छ कि पैसा कुनै ठुलो कुरा होइन। यो गलत कुरा हो। पैसा केही पनि होइन यो भन्नको लागि पनि तपाईले धेरै पैसा हुनुपर्छ। पहिला कमाएर राखिलिनुस्, त्यसपछि यो भाषण दिनु होला पैसा केही पनि होइन र चापुलिसी कहिले पनि होइन। कसैले धेरैजना दुई किसिमले, मैले अस्ति नै आफ्नो टिकटकमा एउटा भिडियो अपलोड गरेको थियो, दुई तरिकाले मान्छेको पहिचान बन्छ। एउटा तरिका तपाईको जुत्ताको खोल भनेको जुन छ त्यो च्यातेर, र एउटा हुन्छ जुत्ताको खोल जुन छ सोल हुन्छ त्यो च्यातेर। त्यो तपाई कसको पहिचानमा पर्नुहुन्छ त्यो तपाईमाथि डिपेन्ड पर्छ। जसैले चापुलिसी बढी दिन चल्न सक्दैन, उले पनि अगाडि बढाउँछ माथिलाई, तर यो लुडोको गोटी जस्तो भइहाल्छ। अक्सर हामी लुडो खेलेको हुन्छ नि, धेरैचोटि 99 मा गइहाल्छ, त्यसपछि फेरि झरेर हामी कहिले आउँछौँ, 3 मा आउँछौँ, फेरि सुरुवात गर्छौँ जीवनको। त्यस्तै जीवन पनि हो। लुडोको यो जुन हुन्छ नि, लुडोको गोटी डाइस हुन्छ त्यो जस्तो हुन्छ। जीवन कहिले एकैचोटि लाग्छ कि हामीले सबै कुरा पाइसक्यो, तर फेरि एकैचोटि हामीले तल झार्दिन्छ कि हामी सुरुवात गर्दैनौँ, फेरि त्यहीँबाट हामी के गर्छौँ, सुरुवात गर्छौँ। सो कहिले पनि अगाडि बढ्नु छ भने, कुनै पनि संस्थामा चपलिसी गर्नुहुन्छ भने हो केही दिनको लागि, केही महिनाको लागि, केही वर्षको लागि अगाडि बढ्न सक्नुहुन्छ। फेरि एकैचोटि तल आउनुहुन्छ भने फेरि तपाईले नयाँ जीवनको सुरुवात गर्नुपर्छ। जसकारण जुत्ताको सोल भनेको खिवाएर मेहनत गरेर आफ्नो पहिचान बनाउनुस्, त्यसपछि मात्र अगाडि बढ्न सक्नुहुन्छ। चापुलिसीले कहिले पनि अगाडि बढ्न सक्नु हुँदैन। धेरैजनाको बानी हुन्छ नि, कुनै ठाउँमा बसिरहेको हुन्छ, फलानामा यस्तो छ, चिलानामा यस्तो छ, यो त्यस्तो छ, खाली त्यो अरूकै कुरा गर्छ। त्यस्तो मान्छे भनेको त्यो भनेको सर्प भन्दा पनि विशाल हुन्छ, त्योसँग बचेर बस्नु होला। त्यस्तो मान्छे कसैको हुँदैन, सबैको के गर्छ, कुरा काट्छ। सो ध्यान दिनु, यस्तो मान्छेसँग बचेर बस्नु होला। अर्को क्वेशन हामी हेरौँ, क्वेशन नम्बर 11। क्वेशन नंबर 11 हामी हेरौँ एउटा। क्वेशन नंबर 11 मा के भन्दैछ, नम्बरमा भन्दैछ a 2 - 4 b -4, 8 and c 4, 3 are the vertex of triangle, are the vertex of triangle, are the vertex of triangle. Find the coordinate, find the coordinate, find the coordinate of its image y is equal to x and draw the graph, भन्छ। हेर्नुस् त, यस्तो क्वेशन आयो भने के गर्नु होला, a is equal to 2 - 4, b is equal to b coordinate of b -4, 8 and coordinate of c 4, 3 are the vertex of a triangle. Then find the coordinate of its image y is equal to x. y is equal to x मा यसलाई हामी के गर्नुस्, पहिला सोल्भ भन्दा पहिला सोलुसन। गिवन पोइन्ट्स के छ, a 2 - 4, b -4, 8 and c 4 and 3। अब यसलाई
find the coordinate of its image y बराबर x માં इसलिए are the vertex of a triangle then find the coordinate of y बराबर x the new image after y बराबर x y बराबर x પછી આપણે ન્યુ ઇમેજ કે પતા લાગछ हेर्नुस् त y is equal to x y is equal to x y is equal to x के छ नियम y is equal to x मा सपोज a b छ माने y बराबर x मा के भइहाल्छ b a भइहाल्छ सपोज मानुस कि 8 3 छ माने के भइहाल्छ 3 8 भइहाल्छ सो 2 4 छ भने यसको a डैश कति भइहाल्छ -4,2 त्यस्तै b डैश कति भइहाल्छ b को यो भइहाल्छ तपाईको 8 -4 साइन चेन्ज हुँदैन मात्र प्लेस चेन्ज हुन्छ नो साइन चेन्ज त्यस्तै c डैश कति भइहाल्छ 3,4 हेर्नुस् त 2 -4 -4 2 -4 8 8 -4 4 3 3 4 अब यसलाई के गर्दिनुस् ग्राफमा ड्रा गर्दिनुस् केमा ड्रा गर्दिनुस् ग्राफमा ड्रा गर्दिनुस् यसलाई पोइन्ट्सहरु ठीक छ नि ठीक छ यसलाई अब ग्राफमा ड्रा गर्दिनुस् ग्राफमा ड्रा गर्दाखेरि ग्राफ पेपर एक्जाममा पाउँछ ग्राफमा ड्रा गर्दाखेरि हेर्नुस् त y y डैश x x डैश ओरिजिन हाईएस्ट पॉइंट हेर्नुस् त 8 सम्म छ सबैमा हाईएस्ट पॉइंट कति सम्म 8 सम्म सो 1 2 3 4 5 6 7 8 एउटा बढाएर पनि लेख्न सकिन्छ 9 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 माइनस को -1 -2 -3 -4 -5 -6 -7 -8 -9 y डैश मा माइनस x डैश मा माइनस x प्लस y प्लस ठीक छ अब पहिला ओरिजिनल लाई हाल्नुस् 2, -4 सो 1 2 2 छ -4 भन्नाले यहाँ हुन्छ त्यस्तै -4, -8 -4 तो उता जानुस् -4x छ सो 1 2 3 4 -4, -8 छ +8 भन्नाले 1 2 3 4 5 6 7 8 भन्नाले अब यसको सामने यहाँ अलिकति यताउति हुन सक्छ 4, 3 सो 1 2 3 4 4, 3 छ सो 1 2 3 यहाँ आयो अब यसले एउटा ट्रायंगल बनाइदिनुस् यहाँ एउटा ट्रायंगल बनाइदिनुस् यहाँ अलिकति मेरो मिलेन एउटा ट्रायंगल बन्यो अनि यसको भर्टेक्सहरु लेखिदिनुस् कुन कुन भर्टेक्सहरु छ त्यस्तै यहाँ अब यो जुन आयो इमेज जुन आएछ -4, 2 यसले पनि हाल्नुस् -4, 2 सो -4 1 2 3 4 -4 अनि कमा कति छ 2 छ सो -4, 2 भनेको यहाँ त्यस्तै 8, -4 सो 1 2 3 4 5 6 7 8 अनि -4 छ -4 भन्नाले कहाँ हुन्छ 1 2 3 अनि 4 तल आउँछ त्यस्तै 3, 4 1 2 3 अनि कमा 1 2 3 अनि 4 यहाँ आयो अब यसलाई जोड दिनुस् यस्तो यहाँबाट यस्तो जोड अनि कसको भर्टेक्स कुन हो यो ड्याश लगाइदिनु कसको भर्टेक्स कुन हो यो ड्याशले के गर्दिनु ल त्यो गर्दिनु ल जोइन गर्दिनु ओके यस्तो आउँछ भने यो ग्राफ अब भोलिको दिनमा यो जरुरी छैन कि y बराबर x आउँछ y बराबर -x आउन सक्छ x एक्सिस मा हुन सक्छ y एक्सिस मा हुन सक्छ 90 डिग्री प्लस मा हुन सक्छ रोटेसन 90 डिग्री माइनस मा हुन सक्छ ठीक छ यो कुराले अलिकति ध्यान दिनु होला एउटा अर्को क्वेशन हामी हेरौं एउटा अर्को क्वेशनमा हामी हेरौं एउटा अर्को क्वेशन छ प्रूफ दैट ज्योमेट्रीबाट लिएको हो एरे नंबर इफ tan theta is equal to q by p छ then prove that
prove that p cos theta plus q sin theta by p cos theta minus q sin theta is equal to p square plus q square by p square minus q square है नुसतं माने कुछ इफ tan थीटा इज इक्वल टू q by p tan थीटा को वैल्यू q by p छ देन प्रूव गर्नुस् p cos थीटा प्लस q sin थीटा डिवाइडेड बाय p cos थीटा माइनस q sin थीटा इज इक्वल टू यति हुन्छ भनेर प्रूव गर्दिन्छ प्रूफ मा जहिले पनि LHS RHS ठीक छ ध्यान दिनु होला LHS मा LHS P cos theta Q sin theta by P cos theta minus Q sin theta ठीक छ अब यहाँ पहिला tan छ यहाँ हेर्नुस् देयरफोर यहाँ पहिला एक्चुअली हेर्नुस् त tan theta is equal to Q by P छ tan theta is equal to P by B त P को भ्यालु कति छ Q छ अनि B को भ्यालु कति छ P छ so P is equal to Q and B is equal to P so how tan theta is equal to P by Q त P is equal to upside मा Q अनि B is equal to P त P र B को त भ्यालु छ H को छैन त हामी H निकालौ H को लागि फर्मुला हुन्छ P square plus B square P को भ्यालु कति गिवन छ Q Q को स्क्वायर B को भ्यालु कति गिवन छ P सो P को स्क्वायर त रूट अंडर के आयो Q स्क्वायर प्लस P स्क्वायर दैट मीन्स जहाँ जहाँ हामीलाई H को आवश्यकता पर्छ हामी यो भ्यालु हाल्न सक्छौं अब हेर्नुस् P को P यहाँबाट हेर्नुस् त P को P इन्टु cos थीटा को के हुन्छ B by H प्लस Q को Q sin थीटा को के हुन्छ P by H डिवाइड बाय P को P cos थीटा को के हुन्छ B by H प्लस माइनस Q को Q sin थीटा को के हुन्छ P by H भ्यालुहरु हाल्दिनुस् P को P अब त्यसपछि भ्यालु तपाई B by H व्हाट इज द भ्यालु अफ B B को भ्यालु कति छ B को भ्यालु कति यहाँ दिएको छ B को भ्यालु P छ सो P by H H कति छ रूट अंडर P स्क्वायर प्लस Q स्क्वायर त्यस्तै प्लस यहाँबाट गर्नुस् यसले हेर्नुस् यहाँ P को P इन्टु B by H B को भ्यालु B इज इक्वल टु कति छ P ठीक छ बाई H H को भ्यालु कति छ रूट अंडर Q स्क्वायर प्लस P स्क्वायर Q स्क्वायर प्लस P स्क्वायर ठीक छ त्यस्तै प्लस को प्लस Q को Q इन्टु P by H व्हाट इज द भ्यालु अफ P P को भ्यालु यहाँ कति राखिएको छ P इज इक्वल टु Q छ H को भ्यालु कति छ Q स्क्वायर प्लस P स्क्वायर बाई अब तल फेरि P को P इन्टु B को भ्यालु कति त B इज इक्वल टु P छ त P अनि फेरि H त Q स्क्वायर प्लस P स्क्वायर प्लस यहाँ माइनस छ भने माइनस Q को Q इन्टु P को भ्यालु कति त P इज इक्वल टु Q छ अनि तल फेरि H छ सो Q स्क्वायर प्लस P स्क्वायर हेर्नुस् त अब P इन्टु P यसलाई सोल्भ गर्दाखेरि P इन्टु P कति भइहाल्छ P स्क्वायर अप साइड कति भइहाल्यो P स्क्वायर अनि डाउन साइड Q स्क्वायर प्लस P स्क्वायर फेरि प्लस Q इन्टु Q स्क्वायर डाउन साइड Q स्क्वायर प्लस P स्क्वायर यो डिवाइड मा छ डिवाइड यस्तो पनि दिन सक्नुहुन्छ डिवाइड यस्तो पनि लेख्न सकिन्छ डिवाइड फेरि P इन्टु P स्क्वायर तल कति Q स्क्वायर प्लस P स्क्वायर फेरि माइनस यहाँ माइनस Q इन्टु Q स्क्वायर तल P स्क्वायर अनि Q स्क्वायर यो Q स्क्वायर P स्क्वायर ले फरक पर्दैन कुनै पहिला उदा हुन्छ अब डिनोमिनेटर सेम छ भने एउटै रुट अन्डर Q स्क्वायर P स्क्वायर नो एलसीएम डिनोमिनेटर सेम छ तल भइहाल्छ कति P स्क्वायर अनि Q स्क्वायर सो P स्क्वायर प्लस Q स्क्वायर हुन्छ डिनोमिनेटर सेम छ दुईटैको रुटमा
दुईटैको डिनोमिनेटर सेम छ भने एउटै अनि माथि p स्क्वायर प्लस q स्क्वायर डिवाइड p स्क्वायर q स्क्वायर सो p स्क्वायर माइनस के भइहाल्छ q स्क्वायर तल पनि डिनोमिनेटर के छ सेम छ q स्क्वायर अनि त्यसपछि प्लस p स्क्वायर ठीक छ अब p स्क्वायर प्लस q स्क्वायर डिवाइड बाई q स्क्वायर प्लस p स्क्वायर डिवाइड के में चेंज भइहाल्छ मल्टीप्लाई में डिनोमिनेटर चेंज इन्टु न्यूमिनेटर न्यूमिनेटर चेंज इन्टु डिनोमिनेटर q स्क्वायर p स्क्वायर अनि तल कति भइहाल्छ p स्क्वायर माइनस q स्क्वायर यो क्यान्सल भयो बाकी कति रहिहाल्यो p स्क्वायर प्लस q स्क्वायर बाई p स्क्वायर माइनस q स्क्वायर यही न प्रूफ गर्नु छ p स्क्वायर प्लस q स्क्वायर बाई p स्क्वायर माइनस q स्क्वायर हेर्नुस् केही गर्नु छैन if tan theta is equal to q by p छ then prove that यो छ त p को p cos theta अनि त्यसपछि sin theta cos को के हुन्छ b by h सो चाहिँ b by h प्लस q को q sin को p by h सो p by h फेरि p को p cos theta को b by h अनि माइनस को माइनस q को q अनि sin को फेरि p by h सो गिवन के छ tan theta is equal to q by p त गिवन छ tan theta is equal to q by p तो tan को फर्मुला हुन्छ p by q tan मा हामी पढेछौ p by q त p को भ्यालु q अनि b को भ्यालु p त p को गिवन छ b को गिवन छ भने हामी h निकाल्नु h को लागि के बन्यो q स्क्वायर प्लस p स्क्वायर वा p स्क्वायर प्लस q स्क्वायर अब सबैको भ्यालु p इन्टु b by h cos थीटा को प्लस q को q sin थीटा को त्यस्तै भ्यालु अब सबैको भ्यालु यहाँ के गर्दिए रिप्लेस गर्दिए हार्दिए र सिम्प्लिफाई गरिदिए हेर्नुस् त ठीक छ पक्कै पनि बुझ्नु भएको होला एउटा अर्को क्वेशन छ डिस्प्लेसमेन्ट निकाल्नको लागि आउन सक्छ भेक्टर को एग्जाम मा च्यानल मा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला भिडियोलाई शेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला यो च्यानल भनेको हामी सबैको यो च्यानल हामी सबैको हो यो तपाईको हो मेरो हामी सबको यो च्यानल रहेको छ आउनुस् एउटा अर्को क्वेशन हामी गरौँ if a is equal to 27 if a को कोऑर्डिनेट छ 27 and b को कोऑर्डिनेट छ 5 to 5 b एन्ड लगाइदिनुस् कमा दिएर र b को कोऑर्डिनेट छ 5, 2 and c को कोऑर्डिनेट छ 2, 5 फेरि 2, 5 and d को कोऑर्डिनेट कति रहेको छ d को कोऑर्डिनेट रहेको छ 5, 0 अनि के भन्दै छ prove that ab is equal to cd prove that vector ab is equal to vector cd हेर्नुस् त यो प्रूफ गर्नु छ हेर्नुस् त सबैजना if a को कोऑर्डिनेट of a 27 coordinate of b 52 coordinate of c 25 and coordinate of d 50 then prove that ab vector is equal to cd vector solution अब यसले गर्दाखेरि solution कुन पोइन्ट्स गिवन छ गिवन पोइन्ट्स हामीले कुन पोइन्ट्स गिवन छ a छ 2,7 b छ 5,2 c छ 2,5 and d छ हाम्रो 5,0 ठीक छ अब हामी के गरौँ ab and cd दिएको छ ab and के छ cd दिएको छ अब 1 मिनेट तपाईले मैले समय दिए 1 मिनेट समय दिएर 1 मिनेटको लागि गर्नुस् त फटाफट तपाईहरु समय दिए तबसम्म एउटा इम्पोर्टेन्ट क्वेशन अलिकति हेरिलिउ 1 मिनेट समय दिए फटाफट गर्नुस्
भयो पक्कै पनि भइसक्यो होला। यसबाट के निकाल्दिनुस्, एबी भेक्टर निकाल्दिनुस्। त निकाल्नुस् त एबी भेक्टर। पहिला ए को लागि को छ 2 and 7 and बी को लागि के छ 5 and 2। सो यसमा x1 2 y1 7 x2 5 and y2 कति भइहाल्छ 2। अब यसको लागि फर्मुला x2 minus x1 भेक्टर एबी निकाल्दाखेरि फर्मुला के छ x2 minus x1 अनि y2 minus y1। कति बक्लो बाई लेख्छ, बाई हुँदैन। x2 minus x1 y2 minus y1 एबी भेक्टर निकाल्नुस्। x2 त x2 भन्नाले 5 5 minus x1 भन्नाले 2 अनि y2 भन्नाले कति छ 2 अनि y1 भन्नाले कति छ 7। यो गर्दाखेरि 3 अनि माइनस कति आयो 5। देयरफोर एबी भेक्टर आइसक्यो। हेर्नुस् त एबी भेक्टर आयो। त्यस्तै अब सीडी भेक्टर फ्रम सीडी फ्रम point C कति रहेको छ C 2,5 and D कति रहेको छ 5,0। अब CD को लागि अब C and D को भेक्टर निकाल्नुस्। त्यसको लागि फर्मुला फेरि x2 minus x1 y2 minus y1। हेर्नुस् त x2 x1 y1 x2 x2 minus x1 by y2 x1 y1 x2 y2 y2 minus y1 भन्नाले कति भइहाल्यो 3 अनि minus 5 बाई हुँदैन। ठीक छ 3 कमा। देयरफोर भेक्टर AB is equal to भेक्टर CD के भयो प्रूफ भयो। हेर्नुस् प्रूफ भयो। ठीक छ। एउटा अर्को क्वेशन हामी हेरौं। यो त धेरै नै इम्पोर्टेन्ट क्वेशन हामी हेरौं। एउटा अर्को हेर्नुस् त बुझ्नुस् त। हेर्नुस् एउटा अर्को क्वेशन हामी हेरौं। अर्को क्वेशन हामी गरौं एउटा। फर व्हाट भ्यालु अफ ए भन्छ फर व्हाट भ्यालु अफ ए फर व्हाट value of a point 5,4 lies on locus represent by the equation represent by the equation on equation given cha ax minus y is equal to 60 अनि भनेको छ for what value of a। यहाँ तपाईले a को भ्यालु के गर्नु छ फाइन्ड आउट गर्नु छ। सोलुसन के गिभन छ गिभन मा इक्वेशन छ के छ ax minus y is equal to 16 पॉइंट के छ पॉइंट्स के रहेको छ 5 and 4 भन्नाले दिस इज द x एन्ड दिस इज द y। x को प्लेसमा 5 र y को प्लेसमा 4 हाल्नुस्। a multiply 5 4 is equal to 60। this is the value of x and this is the value of y। so 5 into a 5a minus 4 is equal to 60। 5a is equal to 20 minus change into plus
और a इज इक्वल टू 20/5, therefore a इज इक्वल टू 4 आंसर। और भनेको छ for what value of a points 5 4 lies on the locus represented by the equation। यो given points छ 5 4 र एउटा इक्वेसन गिभन दिएको छ र भनेको यो इक्वेसन चाहिँ ax minus y is equal to 16 and for what value of भनेको छ a को भ्यालु के गरेको छ फाइन्ड आउट भनेको छ पत्ता लगाउनको लागि। यस्तो किसिमको क्वेशन आयो भने यस प्रकारले बनाउनु होला। यो लोकसबाट लिएको। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई शेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई शेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। एउटा अर्को क्वेशन हेरौँ। भन्दै छ if gx is equal to if gx is equal to 2x minus 3 given छ, prove that g a plus h minus g a by h is equal to 2 prove गर्नु छ। हेर्नुस् त यो फंक्शनबाट लिएको हो सोलुसन। यसमा के हेर्नुस् gx को भ्यालु गिभन छ 2x minus 3, gx is equal to 2x minus 3 छ। then prove that g a plus h minus g of a by h is equal to 2। सोलुसन एक्चुअली क्वेशन हेर्नुस् g a plus h minus g a by h रहेको छ। सबभन्दा पहिला हामी के गरौँ यो gx भयो, यहाँ gx को भ्यालु कति दिएको छ 2x minus 3 छ अनि यो भयो तपाईको gx, यो भन्नाको g अनि x भयो। x को प्लेसमा a plus h हाल्नुस् भन्नाले g अनि x को प्लेसमा 2 मल्टिप्लाई x को प्लेसमा के हाल्नु छ a plus h भयो, 2 x को प्लेसमा यो हाल्नु भयो minus 3 अनि फेरि भन्दै छ ga को ga भनेको यो x को यो gx भयो भन्नाले x को ठाउँमा के हाल्नु छ ga भन्नाले 2a minus 3 हाल्नु छ by h को h। हेर्नुस् त g क्यान्सल भयो 2 into a 2a 2 into h 2h minus 3 को 3 फेरि यो माइनस g क्यान्सल 2 into a 2a अनि माइनस प्लस कति भइहाल्छ 3 by कति h। एक्चुअली बुझ्नुस् 2a 2a क्यान्सल 2 minus 3 plus 3 cancel बाकी 2h by h 2 cancel h, therefore LHS is equal to RHS के भयो प्रूफ। हेर्नुस् त gx is equal to 2x minus 3 then prove that g a plus h minus g a by h is equal to 2। भन्नुको अर्थ के छ यहाँ के भन्दै छ यो भन्नाले gx भयो, यसको अर्थ भयो gx अनि यहाँ के भनेको छ gx यो gx को भ्यालु a plus h छ अनि यो जुन यहाँ छ यो भ्यालु मात्र ल्याएर यहाँ के गर्नु छ पुट गरिदिनु छ, बाकी आफै भ्यालु निस्किहाल्छ। अर्को हेर्नुस् क्वेशन। अर्को क्वेशन हामी हेरौँ। Find the value of a and b भन्छ। Find the value of a and b। Find the value of a and b। यहाँ भन्दै छ 2a plus b a plus क्वेश्चन छ a plus b by 2 comma a minus b by 2 is equal to root under 25 अनि root under 9 छ अनि भनेको छ find the value of a and b। यस्तो कन्डिसनमा a र b को भ्यालु पत्ता लगाउनु। यो रिलेसन एन्ड फंक्शनबाट हो भन्नाले सोलुसन। फर्स्ट अफ अल सोलुसन a plus b by 2 अनि a minus b
by 2 is equal to root under 25 comma root under 9 के रहेको छ गिभन रहेको छ ठीक छ के रहेको छ गिभन रहेको छ फर्स्ट element equal to first element second element equal to second element why because sign of equal to को sign दिएछ so a plus b by 2 इक्वेटिङ गर्दाखेरि root under 25 अब यसलाई सोल्भ गर्दाखेरि और a plus b by 2 is equal to root under 5 को के भइहाल्छ स्क्वायर यो क्यान्सल भइहाल्छ और a plus b equal by 2 equal to कति 5 और a plus b equal to 5 to कति भइहाल्छ 10 इक्वेसन फर्स्ट भयो कुन इक्वेसन भयो इक्वेसन फर्स्ट फेरि हेर्नुस् a plus b by 2 is equal to root under 25 a plus b by 2 root under 25 भन्नाले 5 को स्क्वायर यसको स्क्वायर क्यान्सल गरेर रुटलाई 5 आयो a plus b डिवाइड मा थियो त के गर्दियो मल्टिप्लाई यस्तो इक्वेसन फर्स्ट आयो त्यस्तै इक्वेसन सेकेन्ड पनि गर्दिनुस् यहाँ a minus b by 2 equal to root under 9 और a minus b by 2 root under 3 को के भइहाल्छ होल स्क्वायर a minus b by 2 equal to 3 a minus b equal to 3 to 6 भयो हेर्नुस् त इक्वेसन फर्स्ट एन्ड इक्वेसन सेकेन्ड भयो सोल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड और नाउ सोल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड लाई सोल्भ गर्नु फर्स्ट इक्वेसन के छ a plus b is equal to 10 त्यस्तै सेकेन्ड इक्वेसन a minus b equal to 6 अनि चेन्ज गर्दिनुस् प्लस b minus b क्यान्सल a 2a अनि यो कति भइन्छ 16 a is equal to 16 by 2 a को भ्यालु कति आइहाल्यो 8 आइहाल्यो a को भ्यालु कति आइसक्यो फाइन्ड आउट हामी गर्यो a नाउ again putting the value of a in equation 1 and 2 कुनैमा राख्दा भइहाल्छ putting the value of a in equation 1 or 2 जुनमा पनि राख्दा हुन्छ 1 इक्वेसनमा पनि हाल्दा हुन्छ 2 मा पनि हाल्दा हुन्छ मैले 2 मा यहाँ हाले a minus b is equal to कति छ 6 छ a को भ्यालु कति आएको छ 8 minus b equal to 6 8 minus 6 equal to b or therefore b is equal to कति भइहाल्छ 2 therefore a is equal to कति 8 and b is equal to कति भइहाल्यो 2 is the required answer हेर्नुस् त find the value of a and b a plus b by 2 a minus b by 2 equal to root under 25 root under 9 भनेको छ भन्नाले a plus b by 2 a minus b by 2 को संसारै अनि फर्स्ट एलिमेन्ट इक्वल टु फर्स्ट सेकेन्ड एलिमेन्ट इक्वल टु सेकेन्ड a plus b by 2 root under 25 भन्नाले 5 को स्क्वायर यहाँबाट यस्तो इक्वेसन बन्यो त्यस्तै a minus b by 2 इक्वल टु root under 9 भन्नाले a minus b by 2 is equal to root under 3 को होल स्क्वायर भन्नाले यो 3 बन्यो अनि a minus b equal to 6 सोल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड a is equal to 8 and a को भ्यालु कुनै एउटा इक्वेसनमा फर्स्टमा वा सेकेन्डमा हाल्नुस् त्यहाँ तपाईको b को भ्यालु फाइन्ड आउट गर्न भइहाल्छ पढाइमा भाषा चाहिँ बाध्य हुनु परेन पटक पटक म यो कुरा तपाईहरुलाई जानकारी गराउँछु पढाइमा शिक्षामा भाषा बाध्य हुन्छ तपाई कुन मिडियममा बोलिरहनु भएको छ इंग्लिश मिडियममा बोलिरहनु भएको छ नेपाली मिडियममा बोलिरहनु छ फारसीमा बोलिरहनु छ हिन्दीमा बोल त्योसँग माइने छैन तपाई कतिको विद्यार्थीलाई जानकारी गराइरहनु भएको छ तपाईले कतिको विद्यार्थीलाई जानकारी गराइरहनु भएको छ र भन्ने गरिन्छ एउटा मार्कसिटले तपाईको जीवन निर्धारण गर्दैन कि तपाई भविष्यमा के बन्नुहुन्छ तर त्यो मार्कसिटले तपाईको औकात बताइदिन्छ कि पढ्ने बेलामा तपाई कतिको मेहनत गर्नुभयो थियो वा कतिको लापरवाह हुनुहुन्थ्यो यो तपाईको मार्कसिट हेर्दाखेरि कुनै पनि विद्यार्थीको मार्कसिटले जीवनलाई त्यसको भविष्यले निर्धारण गर्दैन बट तपाईको मार्कसिटले तपाईको औकात तपाईको हैसियत बताइदिन्छ कि त्यति बेला तपाई कतिको लापरवाही हुनुहुन्थ्यो वा कतिको इमानदारी हुनुहुन्थ्यो कहाँ पढाइमा सो सबभन्दा पहिला मेहनत गर्नुस् राम्रोसँग सफल हुनुस् अनि देशको लागि घरको लागि परिवारको लागि केही गर्नुस् र सफलता यति छिटो मिल्दैन तपाईले सोच्नु भएको होला कि म पढेर लेखेर ठुलो मान्छे बनेर जब लिएर ठुलो मान्छे बनेर म जब लिन्छु अनि सोच्नु भएको लागि यति गरेर तपाई यति सबै गरेर कसैको लागि चुरी किन्न जानुहुन्छ चुरी बुझ्नु नि बाला किन्न जानुहुन्छ भने कसैले त्यसलाई सुनको माला लगाएर लिएर गइहालेको हुन्छ जसकारण बाबु सफलता यति छिटो हात छुदैन मेहनत गर्नुस् राम्रो गर्नुस्
जोस देखाउनु छ किताबमा देखाउनुस्, इश्क पनि गर्नु छ किताबसँग गर्नुस्, बेपनाह पनि निस्किन्छ भने तपाईको मुकद्दर बनाइदिन्छ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई शेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। अर्को क्वेशन हामी हेरौं। अर्को क्वेशन हामी हेरौं, मैट्रिक्सबाट लिएको हो। फाइन्ड द भ्यालु अफ ए एन्ड बी। यो पनि मैट्रिक्सबाट लिएको हो। फाइन्ड द भ्यालु अफ ए एन्ड बी। ए एन्ड बी को 2a प्लस b अनदर छ 3a माइनस 2b अनि इक्वल टू गिभन छ 5,4। यो तपाईको मैट्रिक्सबाट लिएको। कुन च्याप्टरबाट लिएको हो? मैट्रिक्सबाट। फर्स्ट एलिमेंट इक्वल टू फर्स्ट एलिमेंट, सेकेंड एलिमेंट इक्वल टू सेकेंड एलिमेंट। सोल्यूशन सेम 2a प्लस b इक्वल टू इक्वेशन फर्स्ट, 3a माइनस 2b इक्वल टू 4 इक्वेशन के आइहाल्यो सेकेंड। अब इक्वेशन फर्स्ट एंड इक्वेशन सेकेंड तीनवटा तरिका पढ्नु भएको होला 8 क्लासमा। इलिमिनेसन मेथड, सब्स्टिट्युसन मेथड एन्ड एउटा ग्राफिकली। ग्राफिकली को त यहाँ कुरा हुँदैन, यसले इलिमिनेसनबाट गर्नुस्। इलिमिनेसनबाट गर्दाखेरि के गर्नुस्, हेर्नुस् त यहाँ 3a छ, यहाँ 2a छ, क्यान्सल गर्न सकिदैन। यहाँ b छ, यहाँ 2b छ, यहाँले पनि क्यान्सल गर्न सकिदैन। दैट मीन्स यसको कोएफिसिएन्टले यसमा मल्टिप्लाई गरिदिनुस् र यसको कोएफिसिएन्टले यसमा मल्टिप्लाई गरिदिनुस्, वा b को कोएफिसिएन्टले यसमा गरिदिनुस् र यसको कोएफिसिएन्टले यसमा गरिदिनुस्। र ल्याङ्ग्वेजमा लेख्नुस् मल्टिप्लाइड बाइ 3। यसले यस्तो गर्दाखेरि पनि भइहाल्छ। यहाँ 3 ले गर्नु छ र यहाँ कतिले गर्नु छ 2 ले गर्नु छ। यस्तो एक्जाममा गर्न मिल्दैन। यसको कोएफिसिएन्ट कति छ 3 छ, यसको कोएफिसिएन्ट 2 छ। त 3 ले यो सबैमा मल्टिप्लाई गर्नुस् र यसको कोएफिसिएन्टले यहाँ गर्नुस्। यहाँ केही नभएको बेलामा 1 ले सबैमा गर्नु होला। 3 ले गर्नुहुन्छ भने कति भइहाल्छ, अब लेख्नु होला, ल्याङ्ग्वेज मिलाएर लेख्नु होला। multiplied by 3 in equation first and multiplied by 2 in equation second, then we get। यस्तो क्लियर गरेर लेख्नु होला। फेरि जानकारी गराए, multiplied by 3 in equation first and multiplied by 2 in equation second, then we get। अब गर्दाखेरि 3 ले गर्नुहुन्छ भने 3 2 जा 6a, त्यस्तै 3 into b 3b अनि 3 into 5 15 भइहाल्छ। 3 ले यो सबैमा गर्नु होला। अब 2 मा 2 ले गर्नुस् यसमा, त 2 3 जा 6a माइनस 2 2 जा 4b अनि 4 2 जा कति भइहाल्छ 8। अब इक्वेसन यो भइहाल्यो कति थर्ड अनि यो कति भइहाल्यो फोर्थ। बीचमा ल्याङ्ग्वेज लेख्नु भएको छ। अब लेख्नुस् सोल्भिङ इक्वेसन थर्ड एन्ड फोर्थ। सोल्भिङ इक्वेसन थर्ड एन्ड फोर्थ। इक्वेशन थर्ड र फोर्थ ले के गर्नुस् सोल्भ गर्नु। थर्ड इक्वेशन के छ 6a प्लस 3b इज इक्वल टू 15। अर्को के छ 6a माइनस 4b इज इक्वल टू 8। सोल्भ गर्नुस्। यहाँ माइनस छ भने प्लस, यहाँ माइनस गर्नुहुन्छ अनि न प्लस माइनस क्यान्सल हुन्छ। अब यो साइन गोलो लगाउनुस् किनभने यसको ओरिजिनल साइन यो भइसक्यो। अब यो नकली साइन भइसक्यो, डुप्लिकेट, यो ओरिजिनल भयो। अब 4b अनि 3b कति भइहाल्छ 7b अनि माइनस 8 प्लस 15 भनेको कति भइहाल्छ माइनस 7 भइहाल्छ। माइनस 7 भइहाल्छ भन्नाले सरी प्लस 7 हुन्छ अनि b इज इक्वल टू 7/7। b इज इक्वल टू कति भइहाल्छ 1 भइहाल्छ। b को भ्यालु कति आइहाल्यो 1। नाउ त्यस्तै नाउ पुटिङ द भ्यालु अफ b, putting the value of b in equation 1 or 2 जुन मा पनि हाल्दा हुन्छ। मैले 1 लाई लिए। 1 इक्वेशन के रहेको छ 2a प्लस b इज इक्वल टू 5 छ। b को भ्यालु कति छ 1 छ। 2a प्लस 1 इज इक्वल टू 5, 2a इज इक्वल टू 4 प्लस मा छ भने चेन्ज भइहाल्छ अनि 4/2 देयरफोर a इज इक्वल टू कति आइहाल्यो 2 आइहाल्यो। जस्तो a को भ्यालु 2 अनि b को भ्यालु कति आइहाल्यो 1 आइहाल्यो। ठीक छ। यस्तो गरेर तपाई a र b को भ्यालु फाइन्ड आउट गरिदिनु हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई शेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। एउटा अर्को क्वेशन हामी हेरौं।
एउटा अर्को क्वेसन हेरौँ हामी। वन माइनस 19 नंबर 1 माइनस साइन स्क्वायर बीटा, त्यस्तै फेरि 1 माइनस टेन स्क्वायर बीटा, त्यस्तै प्लस इन्टु 1 प्लस कोट स्क्वायर बीटा, यहाँ प्लस हुनुपर्ने। ल अब यसमा यसलाई कति प्रुभ गर्नु छ, यसको सिम्प्लिफाई गर्नु छ, सरी यसलाई के गर्नु छ, सिम्प्लिफाई गरिदिनु छ। 1 माइनस, अब यसको लागि सोलुसन यसको सिम्प्लिफाई एकैछिन पक्रिनु। ल 1 माइनस साइन स्क्वायर, यसलाई त्यसमा 1 माइनस साइन स्क्वायर बीटा 1 प्लस टेन स्क्वायर बीटा, फेरि 1 प्लस कोट स्क्वायर बीटा रहेको छ भन्नाले 1 माइनस साइन स्क्वायर थीटा हुन्थ्यो भने फर्मुला के हुन्थ्यो, कोस स्क्वायर थीटा, त्यस्तै इन्टु 1 प्लस टेन स्क्वायर बीटा को के भइहाल्छ, सेक स्क्वायर बीटा, त्यस्तै 1 प्लस कोट स्क्वायर को के भइहाल्छ, 1 प्लस कोट स्क्वायर को टेन स्क्वायर भइहाल्छ, के भइहाल्छ, टेन स्क्वायर बीटा भइहाल्छ। हेर्नुस् त कोस स्क्वायर बीटा इन्टु सेक स्क्वायर को 1 बाई सेक स्क्वायर को के भइहाल्छ, कोस स्क्वायर, अनि इन्टु टेन स्क्वायर बीटा भन्नाले यो कोस स्क्वायर बीटा हुन्छ। अनि कोस स्क्वायर बीटाले कोस स्क्वायर बीटा क्यान्सल भयो, बाँकी के रह्यो 1 इन्टु टेन स्क्वायर बीटा भन्नाले 1 इन्टु टेन स्क्वायर बीटा कति भइहाल्छ, टेन स्क्वायर बीटा भनेर प्रुभ भयो। ठिक छ, अर्को क्वेसन हामी हेरौँ। एउटा रेशनलाइज आउँछ, एउटा रेशनलाइज हुन सक्छ एक्जाममा। रेशनलाइज भन्नाले रूट अंडर 39 माइनस 12 रूट अंडर 3 हुन सक्छ भन्छ। फाइन्ड द रेशनलाइजिङ फ्याक्टर, रेशनलाइजिङ फ्याक्टर भन्छ यसको रेशनलाइजिङ फ्याक्टर निकाल्नको लागि सोलुसन। रेशनलाइजिङ फ्याक्टर यसको कसरी निस्किन्छ हेर्नुस्। रेशनलाइजिङ फ्याक्टर निस्काउँदाखेरि के गर्नुपर्छ, सबभन्दा पहिला यसलाई 39 छ भने 39 भन्नाले 6 को स्क्वायर गरिदिनु होला, ए स्क्वायर माइनस छ भने माइनस ए स्क्वायर माइनस 2a, हेर्नुस् त 2a अनि b अनि प्लस b स्क्वायर। हेर्नुस् 6 को स्क्वायर 36, 6 2 जा 12, रूट 3 को रूट 3 छँदैछ, प्लस रूट अंडर 3 को स्क्वायर गर्यो भने 3, त 36 प्लस 3 भन्नाले कति भइहाल्छ, 39 भन्नाले यो भइहाल्यो ए स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, यो भइहाल्यो a माइनस b को होल स्क्वायर रुटले क्यान्सल गर्यो, बाँकी रह्यो 6 माइनस 3, 6 माइनस रूट अंडर 3, त्यसको रेशनलाइजिङ फ्याक्टर के भइहाल्छ, प्लस मा भइहाल्छ। यो जस्तैमा a माइनस b को रेशनलाइजिङ फ्याक्टर a प्लस b हुन्छ, वा x माइनस y को रेशनलाइजिङ फ्याक्टर x प्लस y हुन्छ। त्यस्तै 6 माइनस रूट 3 को रेशनलाइजिङ फ्याक्टर लेख्नु होला, the rationalizing factor of 6 minus root 3
इज 6 प्लस रूट 3 आंसर रेशनलाइजिङ फैक्टर यो आंसर को होइन रेशनलाइजिङ फैक्टर में जे आएको छ त्यसको साइन के गर्दिनु होला चेन्ज गर्दिनु होला दैट इज द रेशनलाइजिङ फैक्टर त्यो भनेको के भयो रेशनलाइजिङ फैक्टर फेरि बुझ्नुस् मैले यहाँ के गरे a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर फेरि गर्दाखेरि हेर्नुस् न 6 6 जा 36 माइनस 6 2 जा 12 रूट 3 अनि रूट 3 को होल स्क्वायर भन्नाले क्यान्सल हुन्थ्यो भने 3 अनि 66 सरी 36 प्लस 3 39 छ कि छैन त्यस्तै 6 2 जा 12 रूट 3 छ कि छैन भन्नाले यसको यो आन्सर आयो त्यसको रेशनलाइजिङ फैक्टर यदि प्लस मा आएको हुन्थ्यो भने माइनस हुन्छ माइनस मा आएको छ भने प्लस हुन्छ एउटा अर्को क्वेशन हेरौँ हामी एउटा अर्को क्वेशन हामी हेरौँ using synthetic division synthetic division using synthetic division find quiotient and remainder क्वेश्चन के रहेको छ fx is equal to x square plus 5x plus x and gx is equal to के रहेको छ x minus 2 रहेको छ by using synthetic division को प्रयोग गरेर भनेको छ निकाल्नको लागि using synthetic division को सोल्भ बाट हामी यसलाई सोल्भ गर्छौं using synthetic division find the quotient and remainder fx given छ and gx given छ solution gx लाई पहिला कम्पेयर गर्नुस् comparing with x minus a is equal to 0 तो x बराबर के भइहाल्छ a भइहाल्छ x minus a is equal to 0 then x बराबर a त त्यसैले हामी कम्पेयर गर्यो therefore यस्तो हिसाबमा x minus 2 is equal to 0 त x बराबर कति भइहाल्यो 2 भइहाल्यो नाउ अब यहाँ कोएफिसिएन्ट अफ x क्यूब त्यस्तै कोएफिसिएन्ट अफ x स्क्वायर त्यस्तै कोएफिसिएन्ट अफ x अनि कांस्टेंट लेख्नु पर्छ के लेख्नु पर्छ कांस्टेंट अब यसको लागि यस्तो बनाउनुस् हेर्नुस् त x क्यूब x स्क्वायर चाहिँ सरी कोएफिसिएन्ट x स्क्वायर x क्यूब छ x स्क्वायर छ अनि x छ मात्र अनि माइनस 8 रहेको छ क्वेशन अलिकति मिस्टेक थियो हेर्नुस् x क्यूब x स्क्वायर x हेर्नुस् त x को निर के छ यहाँ केही छैन भने कांस्टेंट के छ 1 छ यहाँ 1 लेख्नुस् त्यस्तै x स्क्वायर को निर के छ 5 छ त्यस्तै x को निर के छ केही छैन भने फेरि 1 लेख्नुस् कांस्टेंट के छ -8 लेख्नुस् ठीक छ अब डिवाइड कतिले गर्ने त x - 2 = 0 देन x बराबर कति 2 सपोज यहाँ भन्छ gx यदि भनेको छ gx = सपोज भनेको छ x + 4 त हामी यसरी पनि कम्पेयर गर्छौ x + 4 = 0 देन x बराबर -4 यस्तो कम्पेयर गरेर हामी निकाल्छौं त कतिले गर्नु छ 2 ले 2 को 2 यो जे छ नम्बर त्यो सार्नु पर्छ यहाँ 1 को 1 यहाँ सार दिनुस् जे हुन्छ त्यो यहाँ सार्नु पर्छ पेस्ट गर्नु पर्छ 2 1 जा 2 अब 2 + 5 कति भइहाल्छ 7 7 2 जा 14 14 + 1 कति भइहाल्यो 15 15 2 जा कति भइहाल्यो 13 हेर्नुस् अब यो घट्यो भने कति आयो सबट्र्याक्सन यहाँ त एडिसन भयो तर सबट्र्याक्सन भइहाल्छ भने कति आउँछ 22 यो के भइहाल्यो रिमाइन्डर देयरफोर अब यो x क्यूब जुन छ त्यो x क्यूब हुँदैन x स्क्वायर भइहाल्छ x स्क्वायर कति छ 1 छ एक एकवटा पावर घट्दै जान्छ यो x स्क्वायर को अर्थ हुन्छ मात्र x यो 7 छ दैट मीन्स प्लस छ त प्लस 7x भइहाल्छ र यो x जुन छ त्यो के भइहाल्छ कांस्टेंट प्लस मा छ यहाँ केही छैन भने प्लस कति
50 ठीक छ। अब यसलाई लेख्दाखेरि कसरी लेख्ने x स्क्वायर प्लस 7x प्लस 15 यो भयो तपाईको क्विटेन्ट यो के भइहाल्यो क्विटेन्ट अनि रिमाइन्डर कति भइहाल्यो रिमाइन्डर 22 रिमाइन्डर कति भइहाल्यो 22 यस्तो हामी सिन्थेटिक डिभिजनबाट कुनै पनि प्रब्लमलाई सजिलो तरिकाले के गर्न सकिन्छ सोल्भ गर्न सकिन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला भिडियोलाई शेयर गरिदिनु होला अनि यो कमेन्ट गर्न रिलले रियल लाइफ खराब गरिदिन्छ। रिल हेर्ने बानी धेरै विद्यार्थी भाइहरुको छ हामी सम्झाउने काम हो बुझाउने काम हो हामी सम्झाइरहेको हुन्छौं बुझाइरहेको हुन्छौं यही भिडियो मार्फत तपाईले बताउँछु विभिन्न किसिमका क्लासहरु लिँदा पनि मैले तपाईले बताएको छु रिलले रियल लाइफ खराब गरिदिन्छ। आज समय छ होशियारी छैन भोलिको दिनमा होशियारी हुन्छ भने समय हुँदैन जसकारण रिलमा आफ्नो समय बिताइरहनु भएछ भने त्यो गलत कुरा हो यसले अहिले नै डिलिट गरिदिनुस् किनभने रिलले रियल लाइफ के गरिदिन्छ खराब गरिदिन्छ। एउटा अर्को क्वेशन हामी हेरौं sin 20 degree suppose prove that sin 20 degree cos 70 degree plus cos 20 degree into sin 70 degree is equal to 1 के गर्नु छ प्रूफ गर्नु छ प्रूफ यो प्रूफ गर्नु छ। हामी क्वेशनको लास्टमा आइसकेछौं भन्नाले यसमा के गर्नुस् cos लाई यहाँ ब्रेक गर्नुस् यहाँ केलाई ब्रेक गर्दिनुस् cos लाई यहाँ कसलाई ब्रेक गर्दिनुस् sin लाई सोलुसन sin 20 degree cos 70 degree plus cos 20 degree sin 70 degree is equal to 1 हामीले गर्नु छ। LHS मा यो छ LHS लेखिदिनुस् यही यो हटाइदिनुस् LHS। अब हेर्नुस् त sin 20 ले केही नगर्नुस् sin 20 को 20 इन्टु cos 70 छ यसले हामी cos 70 लाई भन्नाले cos 70 ले हामी कसरी लेख्न सक्छौं cos 90 डिग्री माइनस 20 डिग्री किनभने 90 बाट 20 गयो भने के आउँछ 70 फेरि cos 20 को cos 20 फेरि इन्टु sin 70 छ भन्नाले हामी sin ले कसरी बेर गर्छौं फेरि 90 डिग्री माइनस 20 डिग्री हेर्नुस् त sin 20 डिग्री cos 90 डिग्री माइनस थीटा इज इक्वल टु के हुन्छ cos 90 डिग्री माइनस थीटा इज इक्वल टु sin थीटा cos 90 डिग्री माइनस थीटा इज इक्वल टु के भइहाल्छ यो sin थीटा थीटा भनेको यो भयो फेरि त्यस्तै cos 20 डिग्री यो छ इन्टु sin 90 डिग्री माइनस यो sin 90 डिग्री माइनस थीटा इज इक्वल टु फेरि के हुन्छ cos थीटा थीटा भनेको 20 डिग्री अनि sin इन्टु sin स्क्वायर 20 अब 20 इन्टु 20 स्क्वायर नगर्नुला एंगलको कहिले पनि स्क्वायर हुँदैन प्लस cos 20 cos स्क्वायर 20 अब हेर्नुस् त sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बराबर कति 1 भएको भएन देयरफोर LHS इज इक्वल टु RHS प्रूव्ड भएको भएन। यो तपाईको पेप्सन एन्ड पेप्सन र बीएलयू को एक्जाम मा अति नै महत्त्वपूर्ण रहेको छ। यहाँबाट क्वेशन्सहरु धेरै चोटी सोधेको पनि छ सोध्न पनि सकिन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला भिडियोलाई शेयर गरिदिनु होला। तपाई एक कदम आउनुस् म हजार कदम आउनको लागि तयार छु। यो च्यानल हामी सबैको यो च्यानल व्यक्तिगत मेरो चाहिँ होइन यो च्यानल हामी सबैको र केही पनि हुन सक्छ। म कमजोर छु पढ्नमा कमजोर हुनुहुन्न तपाई डेलिकेटेड हुनुहुन्न पढाइमा कोही पनि कमजोर हुँदैन र जे पनि हुन सक्छ। लंगोटी पहनने वाला महात्मा गांधी को जब करेन्सी में त्यो देश को फोटो आउन थाल्छ एउटा मन्दबुद्धि भनेर अल्बर्ट आइन्स्टाइन र स्कुलबाट निकालिएको त्यो विश्वको वैज्ञानिक बनिहाल्छ। त्यस्तै यो विश्वमा जे पनि हुन सक्छ केही पनि हुन सक्छ र तपाईमा त्यो जोश जुनून ताकत छ मात्र तपाईले निकाल्न जान्नु परेको छ। ठीक छ र यही भन्दै म आफ्नो च्यानलबाट आफ्नो भिडियोबाट बिदा लिन्छु। हवस् त नमस्ते।